हे गाइस, वेलकम टू टीचर साथी नेपाल। साथीहरु, तपाईको पहिलो भिडियोमा म रेडिकल एन्ड सर्ट च्याप्टरको 9.1 र 9.2 एक्सरसाइज गरिसकेको छु। तपाईले त्यो भिडियो अहिलेसम्म हेर्नु भएको छैन भने प्लिज त्यो भिडियो चेक गरिहाल्नु होला, किनभने यो जुन अहिले म पढाइरहेको छु 9.3 एन्ड 9.4 च्याप्टर भन्दा पहिला तपाईलाई त्यसको पहिलाको च्याप्टरहरु बुझ्न अत्यन्त आवश्यक छ। त्यही भएर पहिलाको भिडियो तपाई हेर्नु भएको छैन भने अवश्य तपाई त्यो डिस्क्रिप्सनमा त्यो भिडियोको लिंक छ, तपाई त्यो चेक गर्न सक्नुहुनेछ, नत्र हाम्रो च्यानलको प्लेलिस्ट सेक्सनमा गएर तपाई त्यो भिडियो हेर्न सक्नुहुनेछ। र साथीहरु, आजको यस भिडियोमा इजी च्याप्टर हो साथीहरु, धेरै 9.1 देखि लिएर 9.4 सम्म धेरै इजी च्याप्टर हो। तपाईलाई एउटा पनि गाह्रो लिनु पर्दैन। तपाईलाई म यसरी इजी तरिकाले एक्सप्लेन गरिदिएको छु कि तपाईले आरामले तपाईले प्र्याक्टिस गर्नुहुन्छ, 2-3 चोटी प्र्याक्टिस गर्नुहुन्छ भने आरामले तपाईलाई जो कुनै क्वेशन आए पनि यो जुन च्याप्टर छ यो रेडिकल एन्ड सर्ट्सको कुनै पनि हिसाब तपाई आरामले गर्न सक्नुहुनेछ। सो तपाईलाई सबभन्दा पहिला म यसको केही बेसिक सम्झाउने छु र त्यसपछि यसका एक्सरसाइजहरु जुन मेन हुन्छ त्यो तपाईलाई हेराउने छु। र एउटा जतिदेखि म एउटा अझै तपाईलाई एउटा फाइदा दिने छु कि लास्टमा तपाईलाई यसको जति पनि एक्सरसाइज 9.3 र 9.4 म यो भिडियोमा पढाइरहेको छु, त्यो 9.3 र 9.4 को कम्प्लिट सोलुसन पनि तपाईलाई त्यहाँ म फोटो लास्टमा दिइहाल्छु। तपाईलाई त्यो कुनै क्वेशनहरुबाट छुट्न पनि सक्छ जो तपाईलाई नआउन सक्छ, तपाई गाह्रो मान्नुहुन्छ कि यो क्वेशन फेरिदेखि कहाँबाट बनाउने भनेर। सो तपाई त्यही म जुन क्वेशन थियो तपाईहरुले गर्नुभएको थियो कमेन्टमा पनि त्यो क्वेशनलाई म सोलुसन म सोचिरहेको थिएँ के हुन्छ। त्यही भएर म तपाईहरुको लागि यो लास्टकोमा तपाईलाई म दिइसकेछु कम्प्लिट सोलुसन एक्सरसाइज 9.3 र 9.4 को। तपाईहरु त्यो पनि चेक गर्न नभुल्नु होला। र अब तपाईहरुले एउटा पनि पोइन्ट नमिस गरिकन तपाईहरु अन्तसम्म हेर्नु होला। तपाईलाई 100 आउट अफ 100 यो क्वेशनबाट यो च्याप्टरबाट ल्याउन सक्नुहुनेछ साथीहरु। ओके, अब धेरै टाइम पास नगरौँ यो इन्ट्रोडक्सनमा, लेट्स गो टु द भिडियो। म तपाईलाई यो भिडियोमा अनुपातीकरण रेशनलाइजेसन पढाउने वाला छु। त साथीहरु, धेरै सिम्पल च्याप्टर हो। तपाईलाई अल्जेब्रा त सिम्पल नै लाग्यो होला। सबभन्दा म्याथको सबभन्दा बढी सजिलो भनेको अल्जेब्रा नै हो र मार्क पनि धेरै आउँछ यसबाट। ठीक छ, त्यसैले तपाईलाई यो अल्जेब्रालाई पुरै म भन्दैछु पुरै तपाईलाई प्र्याक्टिस गर्नु होला। र प्र्याक्टिस गर्नुहुन्छ भने तपाईलाई आरामले यसबाट तपाईलाई जति मार्क सोधेको हुन्छ क्वेशन सबै तपाईलाई आरामले क्लियर गर्न सक्नुहुनेछ। अब तपाईलाई म इसका रेशनलाइजेसन का केही बेसिक, तो रेशनलाइजेसन का बेसिक के हो? रेशनलाइजेसन यानी कि अनुपातीकरण हो तो के हो? अनुपातीकरण मतलब के हो? तो यहाँ तपाईलाई हेर्न सक्नुहुनेछ सड सहित भिन्नको हरलाई यानी कि सड सहित भिन्नको हरलाई सड रहित बनाउने क्रियालाई हरको अनुपातीकरण भनिन्छ। यानी कि जस्तै यहाँ 1/√2 छ भने हामीले के गर्छौं यसलाई यो √2 जुन छ यो √2 लाई हटाएर हामीले 1 बनाउने माध्यमलाई नै के भनिन्छौं हामी अनुपातीकरण भन्छौं। यानी कि यसको हर भनेको के हो? यहाँको 1/√2 छ, यसको मतलब यसको हर चाहिँ √2 हो। त यसको √2 यहाँ हेर्न सक्नुहुन्छ हरलाई सड रहित यानी कि सड जस्तै हुँदैन, त्यो सड यसलाई हटाउने यानी कि पूर्णाङ्कमा ल्याउने विधिलाई के भनिन्छ? अनुपातीकरण भनिन्छ। ठीक छ, यानी कि कुनै पनि नम्बरमा ल्याउने। यहाँ जस्तै √2 छ भने यो √2 लाई हटाएर डाइरेक्ट √2 लाई हटाउँछु भने के भइहाल्छ? यो के भइहाल्छ? यानी कि हरको रुटलाई हटाउनु पर्छ हामीलाई। यहाँ परिभाषामै यहाँ हेर्न सक्नुहुनेछ सड सहित भिन्नको हरलाई सड रहित बनाउने क्रियालाई हरको अनुपातीकरण रेशनलाइजेसन भनिन्छ। ठीक छ, तपाई बुझिहाल्नु भयो। यहाँ √2 लाई हटाउने हर भनेको यो √2 हो, √2 लाई हटाउने विधिलाई नै यानी कि यसमा नराख्ने √2 भनेर को त्यस्तो विधिलाई के भनिन्छ? अनुपातीकरण भनिन्छ। तपाईलाई भाषाबाट क्लियर भइहाल्यो होला। अब म एक्सरसाइजमा जान्छु। एक्सरसाइजबाट अझै तपाईहरुलाई क्लियर भइहाल्छ कि यहाँ के भन्न खोजेको छ यो च्याप्टरमा। ओके, अब म तपाईलाई एक्सरसाइज
ओके, म अब तपाईलाई एक्सरसाइज 9.3 को 1 नम्बर क्वेशन म गरिरहेछु। त्यहाँ 1 नम्बर क्वेशनमा 1 को क मा भनेको छ 5/√5। त यहाँ भनेको छ तपाईलाई हरलाई अनुपातीकरण, यानी कि √5 भनेको के हो, यसको हर हो। यो के हो, यसको अंश हो, यो चाहिँ के हो, हर हो। त सोलुसन 5/√5। अब के गर्छु भन्ने हाम्रो यो जुन छ हर छ त्यो कटिहाल्छ। त त्यसको लागि के गर्छौ, हामीले यो इक्वल टु साइन हो √5/√5 ले यसलाई के गर्छु, मल्टिप्लाई गर्छु। र मल्टिप्लाई गरेपछि यो के भइहाल्छ, यो 5 माथिमा के भइहाल्छ, 5/√5 भइहाल्छ। र यो दुईटैले गुणा हुन्छ भने √5 इन्टु √5 भनेको के भइहाल्छ, 5 ओन्ली हुन्छ। अब तपाईले यो 5 के कसरी भयो, त 5 इन्टु 5 भनेको √5 को होल स्क्वायर हो नि। त √5 को होल स्क्वायर मतलब यो 5 भनेको √5 भनेको 5 इन्टु 1/2 हो। ठीक छ। अब 5 इन्टु 1/2 पावरमा 1/2 छ, बाँकी नै छ। यो के भइहाल्छ, हरमा छ, यो माथिमा छ भने यो दुईटै कटिहाल्छ भनेको 5 आन्सर। त्यही हामी यहाँ गरेको, यहाँ 5 आयो र यो नै चाहिँ हाम्रो के भइहाल्छ, एन्सर होइन। यहाँ अझै केही कट्नेवाला छ, त्यहाँ 5 र यो 5 कट्छ। सो यो 5/5 गरेपछि यो 1 भइहाल्छ र 1 इन्टु 5/√5 भनेको 5 भइहाल्छ। द्याट्स इट। √5 हुन्छ। द्याट्स इट, द्याट्स द एन्सर। अब म तपाईलाई 1 नम्बरको अर्को क्वेशन गरिदिन्छु। यहाँ हेर्न सक्नुहुन्छ, यो घ नम्बरको तपाईलाई अलि गाह्रो लाग्न सक्छ, त्यो म तपाईलाई घ नम्बर नै गरिदिन्छु। त 3√3/4। अब 3 यस्तो छ, 9 छ। अब हामी के गर्छौं, जसको कारणले गर्दा यसको जुन छ यो हर छ, यो हर भनेको 3√9 छ, यो चाहिँ हटिहाल्छ। त त्यसको लागि हामीले यस्तो दिमाग लगाउने कि यो चाहिँ आरामले हट्न सक्छ। यहाँ हेर्न सक्नुहुन्छ, यदि हामीले यहाँ मल्टिप्लाई गर्छु 3√9 ले गर्छु भने यो के भइहाल्छ, 9 भइहाल्छ र 9 चाहिँ कट्दैन। यसरी हामीले दिमाग लगाउनु पर्ने हुन्छ कि जसको कारणले गर्दा यो चाहिँ कट्छ। यहाँ हेर्न सक्नुहुन्छ, म चाहिँ अलरेडी यहाँ एउटा दिमाग लगाएको थिएँ, यस्तै जस्तै गरेको थिएँ। यहाँ हेर्न सक्नुहुन्छ, मैले के गरेँ, यहाँ 3√9 गरेँ र 3√9 गरेपछि यो चाहिँ के भइहाल्छ, यो कहिले पनि के भइहाल्छ, यहाँ 3 वटा छ भने यो 3 वटा हुनु पर्यो, तब मात्र हाम्रो के भइहाल्छ, यो जुन छ 9 छ त्यो बाहिर निस्किन्छ। यस्तै 2 वटा भएमा यो चाहिँ कहिले पनि निस्किनै सक्दैन, किनभने यहाँ यो के भन्छ, मूल्य चिन्हको माथि चाहिँ क्रम चाहिँ 3 छ। त्यही भएर हामीलाई यहाँ फेरि एउटा यदि 3√9 हुन्थ्यो भने तब मात्र हाम्रो यो बाहिर निस्किन्थ्यो। अब हामी कसरी दिमाग लगाउने, त्यसको कारणले गर्दा यसको जुन हर छ, यो हर भनेको 3√9 छ, त्यो चाहिँ हटिहाल्छ। त्यसको लागि यस्तो दिमाग लगाउने, हामी 3√3 र 3√3 ले हामी के गर्ने, यहाँ 3√3 ले बाई 3√3 ले हामीले के गर्नुपर्ने हुन्छ, मल्टिप्लाई। यहाँ कन्डिसन हेर्ने साथीहरु, हामीलाई कन्डिसन हेर्नु पर्ने हुन्छ। कन्डिसन तपाईलाई स्याटिस्फाई, यानी कि जसरी भए पनि यसलाई हरलाई चाहिँ हामीलाई हटाउनु पर्ने हुन्छ। त्यसको लागि यो यार के गरेको, यो 3√3 ले हामीले के दुवै तलमाथि के गरेको, हामी यहाँ मल्टिप्लाई गरेको। अब यहाँ हेर्न सक्नुहुनेछ, यो सोलुसन यता नै लेखिदिन्छु। ओके, अब यहाँ हेर्न सक्नुहुन्छ, यो के भइहाल्छ, 3√3 यो 4 इन्टु 3, यानी कि किनभने यो के हो, 3 को यहाँ पनि 3 छ, यहाँ पनि 3 छ कर्म, त्यही भएर यहाँ मल्टिप्लाई हुन सक्छ। ठीक छ। अब यस्तै गरेर यहाँ पनि मल्टिप्लाई हुन्छ, 3√9 इन्टु 3। अब यति आयो भने हामीले यहाँ के गर्ने, यो कति हुन्छ, यो 3, यो 12 भइहाल्छ, यो चाहिँ कति भइहाल्छ, 327 भइहाल्छ। अब सबैमा हामी के गर्ने, यहाँ एलसीएम लिने, त सबभन्दा 12 मा गर्ने, त 6 2 जा 3 जा 12। अब यहाँ हेर्न सक्नुहुनेछ, यति भयो। अब यहाँ 3 छ भने हामीलाई निकाल्नका लागि यहाँ 3 वटा मिल्नु पर्यो, तर यहाँ मिलेको छैन। ठीक छ, यसलाई यस्तै छोड्दिने। अब 27 मा गर्ने, त 27 मा के गर्ने, यहाँ 3 त्यसपछि 9 3 त्यसपछि यहाँ 3 3। अब यो चाहिँ निस्किहाल्छ। ठीक छ।
त यसको लागि हामी यहाँ हेर्न सक्नुहुन्छ 3 3 यसरी लेख्दिने। तपाईले जति तपाईले स्टेप बढाउन सक्नुहुन्छ यदि तपाईलाई आउँदैछ भने यो डाइरेक्टली तपाईले यहाँ 3 पनि लेख्न सक्नुहुन्छ नजिक तलमा। यहाँ 3 वटा मिलेको छ र यहाँ क्रम चाहिँ पनि 3 छ भने हाम्रो यो निस्किन्छ किनभने यहाँ 3 वटा मिलेको छ। त 3 * 3√12 बाइ यो कति छ यो चाहिँ बाहिर निस्किन्छ भने 3 वटाै मिलेको छ भने 3 बाहिर निस्किन्छ। अब यो 3 र यो 3 चाहिँ के छ यो मल्टिप्लाई फर्ममा छ त यो 3 र यो 3 कट्छ र बाँकी रहिहाल्छ भने हाम्रो 3√12 यो नै चाहिँ हाम्रो के हो एन्सर हो साथीहरु। के हो एन्सर हो। यसरी हामीलाई हरलाई जसरी भयो पनि यस्तो कन्डिसनमा ल्याउने त्यसको कारणले गर्दा यसको जुन हर छ 3/9 त्यो कटेर त्यो कटिहालोस्। त त्यसको लागि हामीले यहाँ 3√3 ले हामीले तलमाथि के गर्ने यहाँ मल्टिप्लाई गर्ने कन्डिसन हेर्नु पर्छ साथीहरु। मैले यहाँ गरिसके थिए यहाँ हेर्न सक्नुहुन्छ तपाईको दिमागमा आको होला 3√9 गरेर यहाँ तलमाथि मल्टिप्लाई गर्ने तर यस्तो गरेपछि तपाईको आउँदैन कन्डिसन सेटिस्फाई हुँदैन। त्यही भएर तपाईले यस्तो गर्नु होला 3√3 तलमाथि मल्टिप्लाई गर्नुहुन्छ भने तपाईलाई यो हर चाहिँ कटेर 3√12 चाहिँ यसको एन्सर आउँछ। ओके अब चाहिँ तपाईलाई 2 नम्बरमा म तपाईलाई लग्दै छु र 2 नम्बरमा भनेको छ हरहरुको अनुपातीकरण गर्नुस्। सेम क्वेशन हो यानी कि सेम यहाँ भन्न खोजेको छ हरलाई नै काट्न भनेको छ यानी कि हर रहित बनाउनलाई भनेको छ। त अब यहाँ 2 को क नम्बर त यहाँ भनेको छ यो अलि तपाईलाई 3 + √2 सेम हो तर यहाँ अलि एडभान्स दिएको छ। त यहाँ के गर्ने हामी सबभन्दा पहिला सोलुसन लेख्ने त्यसपछि 5/3 + √2। अब यहाँ हामीलाई यो हरलाई काट्नलाई हामी के गर्ने यहाँ मल्टिप्लाई गर्ने 3 - √2 किनभने यो के को फर्ममा गइहाल्छ यो a² - b² को फर्ममा गइहाल्छ। यहाँ तलमाथि दुवैमा गर्ने -3 यहाँ जे छ नि यहाँ तपाईलाई 3 + √2 हेर्नुभयो भने 3 - √2 गर्ने यहाँ माइनस छ भने यहाँ प्लस गर्ने तब मात्र हाम्रो हर चाहिँ यसको केही न केही यो पूर्णांक फर्ममा होस्। तपाईलाई म गरेर हेराउँदै छु त्यो के भइहाल्छ 5 * 3 - √2 भइहाल्छ र तलमा चाहिँ यो के भइहाल्छ 3 + √2 र 3 - √2। अब a यो के भइहाल्यो यो चाहिँ a + b को फर्मुलामा लाग्यो कि लागेन a + b * a - b बराबर a² - b² यो फर्मुलामा गयो कि गएन किनभने a भनेको 3 हो र b भनेको √2 हो। सो a + b र a - b। अब हामी यहाँ के गर्ने 5 * 3 यो माथिको पनि क्याल्कुलेट गर्दै जाने र यो भनेको 5 * √2 यति हो नि यति गरियो नि हामी यो दुईटैमा के गरे हामी मल्टिप्लाई गर्ने। त सबभन्दा पहिला 5 * 3 गर्ने त्यसपछि यो के भइहाल्छ यसरी लेख्ने त्यसपछि यसमा गर्ने त 5√2 भइसक्यो। अब यहाँ हामी के गर्ने यो के को फर्ममा गइहाल्छ a² - b² को। सो 3 को स्क्वायर गर्ने माइनस यो के √2 को स्क्वायर गर्ने त यसरी हुन्छ। अब यसलाई हामी गर्दै जाने त्यो के भइहाल्छ 15 - 5√2 यो तलको चाहिँ के भइहाल्छ 3 3 जा 9 भइहाल्छ। यो चाहिँ के हो यो √2 को स्क्वायर भनेको के हो 2 हो। त्यो के भइहाल्छ 15 - 5√2 बाइ यो के भइहाल्छ 7 भइहाल्छ। यहाँ हेर्न सक्नुहुन्छ यो बनिसक्यो र यहाँ हामीलाई क्वेशनमा भनेको छ हरहरुको अनुपातीकरण गर्नुहोस्। यसको मतलब यो जुन छ हर छ यसको 7 यो कति छ 3 + √2 छ यसलाई सर्ट रहित बनाउनमा यानी कि रुटमा रुट हटाउनलाई भनेको छ। सो हामीले रुट हटाएर यहाँ 7 आएको छ यो नै चाहिँ हाम्रो एन्सर हो। तपाईलाई म एकचोटी अझै यसको अनुपातीकरण भनेको के हो तपाईलाई बुझाउँदै छु। सर्ट सहितको भिन्नहरुको यानी कि सर्ट सहित यानी कि 1/√2 छ भने यो के हो सर्ट सहित हो नि यानी कि √2 भनेको के हो सर्ट हो नि। त सर्ट सहितको हरलाई यानी कि हर भनेको √2 हो हरलाई सर्ट रहित यानी कि सर्ट हटाउने विधिलाई रहित भनेको यसलाई नहुने त्यही भनेको छ। त सर्ट रहित बनाउने क्रियालाई नै हामीलाई अनुपातीकरण भनिन्छ। बुझिसक्नुभयो।
यस्तै गरेर हामी के गर्ने यहाँ √2 छ सो यहाँ √2 लाई हटाएर हामीले कुनै पनि नम्बर ल्याउने त्यहाँ 7 ल्यायो त्यही हाम्रो यति चाहिँ आन्सर हो त्यस्तै गर्नुपर्ने हुन्छ हामीले अब 2 को क गर्दिएको छु यहाँ ख ग घ तपाईलाई गर्दिदै छु ठीक छ त्यो घ नम्बरमा अझै सबै सिम्पलहरु नै छ घ नम्बरमा तपाईलाई प्रब्लम आउन सक्छ सो तपाईलाई म घ नम्बर गर्दिदै छु यहाँ भनेको छ 7√3 minus 5√2 by √48 minus plus √18 यति छ साथीहरु ठीक छ अब हामी यसलाई के गर्छौ त्यसको कारणले गर्दा यो चाहिँ के हुन्छ यसको चाहिँ रुट फर्म छ हरमा त्यो हट्छ त्यसको लागि यहाँ यसरी लेख्ने सोलुसन 7√3 by यसरी 7√3 minus 5√2 √48 minus plus √18 ठीक छ यति छ हैन अब हामीलाई के भनेको छौ यहाँ प्लस छ भने हामीले माइनस गरेर तर यो चाहिँ नम्बर चाहिँ सेम हुन्छ त √48 minus √18 by √48 minus √18 हामीले यो यस्तो गर्दियो अब हामीले यो भनेको यो दुईटैमा के गर्ने 7√3 ओके 7√3 minus 5√2 यो चाहिँ 48 minus 18 यति र तलको चाहिँ यो के फर्ममा गइसक्यो a plus b र a minus b को फर्ममा गइसक्यो त्यही भएर हामीले यहाँ √48 को होल स्क्वायर माइनस √18 को होल स्क्वायर गरेको यति गरेको अब यहाँ हामीले दुईटैमा यो माथिको जुन टर्म छ यो पहिला यस यो लिएर 7√3 लिएर यसमा क्याल्कुलेट गर्ने यो दुईटैमा त्यसपछि -5√2 लिएर यो दुईटैमा क्याल्कुलेट गर्ने त्यहाँ हामीले तपाईलाई हेरानी दिदैछु 7√3 minus √48 minus √18 त्यसपछि माइनस लिएर गर्ने 5√2 into √48 minus √18 यस्तै गर्दै जाने र यो तलको चाहिँ 48 को होल स्क्वायर √48 को होल स्क्वायर भनेको 48 हो र यो 18 को होल स्क्वायर √18 को होल स्क्वायर भनेको 18 हो यति हामीले गरिसक्यो अब हामी यहाँ माथिमा के गर्ने क्याल्कुलेट दुईटैमा मल्टिप्लाई गर्ने त्यो के भइहाल्छ 7 यो के भइहाल्छ 3 into 48 किनभने यो के छ यसको कर्म के हो कर्म चाहिँ यसको 2 हो र यसको पनि 2 हो त्यही भएर हाम्रो मल्टिप्लाई हुन्छ र यस्तै गरेर यसको पनि मल्टिप्लाई हुन्छ यो के भइहाल्छ 7 into 3 into 18 साथीहरु म एउटा स्टेप यहाँ अगाडि बढाएको छु त्यही भएर तपाई कन्फ्युज नहुनु होला यहाँ म के गरेको छु 7√3 into 48 गरेको छु त यहाँ के हुन्छ यो 3 यहाँ यस्तो गरेको छु √3 into √48 48 गरेको छु त यसको पनि क्रम सेम छ यसको पनि क्रम सेम छ त्यही भएर यसलाई हामी के गर्छौं मल्टिप्लाई त हुन्छ नि त्यही भएर 3 into 48 गरेको छु त 3 into 48 र यहाँ चाहिँ यो के हो 7 into 3 into 18 गरेको छु र यो साइड चाहिँ के हुन्छ हाम्रो कति छ यसको यो के हैन साथीहरु तपाई कन्फ्युज नहुनु होला अब यो कति हो 5 into 48 into 2 र यो माइनस छ र यो माइनस छ भने यो के भइहाल्छ प्लस भइहाल्छ त 5 into 2 into 48 2 into 48 हैन 18 हो ठीक छ अब म तपाईलाई यहाँ के गर्छु यो तलको चाहिँ हामीले यसलाई के गर्ने घटाइदिने यो कति भइहाल्छ 0 र यो भनेको 4 - 1 भनेको 30 हुन्छ अब म यहाँ के गर्छु सबैमा मल्टिप्लाई गरेर कति हुन्छ त 48 3 जा कति हुन्छ 48 into 3 144 माइनस यो कति हुन्छ 7 रूट यो 18 तिया 54 हुन्छ 54 यो चाहिँ कति हुन्छ 5 48 into 2 48 into 2 96 हुन्छ हैन 96 plus 5 into यो कति हो 18 हैन 18 यो कति भइहाल्छ 36 यो
30 हो। अब म तपाईलाई यो सबैलाई म जोड्नेवालाले जोड्ने घटाउनेवालाले घटाउने। त यो के हेर्छु सबभन्दा पहिला 7 त जोड्नको लागि यहाँ हामीलाई के गर्नुपर्ने हुन्छ जोड्नको लागि र घटाउनको लागि सबभन्दा पहिला हाम्रो चाहिँ क्रम त मिलेको छ यहाँ सबैको क्रम 2 नै छ तर यहाँ के हुन्छ हाम्रो यो चाहिँ सेम हुनु पर्यो के हाम्रो मूल चिन्ह भित्रको संख्या पनि सेम हुनु पर्यो। त मूल चिन्ह भित्रको संख्या सेम छ छैन त यसको लागि हामी त सबभन्दा पहिला हाम्रो के गर्ने यसको मूल चिन्ह भित्र यानी कि रुट भित्रको सबैलाई के गर्ने हामीलाई चाहिँ संख्यालाई चाहिँ बराबर गर्ने। त त्यसको लागि हामीलाई के गर्नुपर्ने हुन्छ हाम्रो यो स्टेप नगर्दा पनि हुन्छ हामीले चाहिँ डाइरेक्ट 48 को 18 को 48 को र 18 को चाहिँ हामीले के गर्नुपर्ने हुन्छ हामीले चाहिँ एलसीएम लिनुपर्ने हुन्छ। त के गर्ने यहाँ म लेख्दै छु सबभन्दा पहिला तपाईले के गर्ने 48 को चाहिँ एलसीएम लिने। त 48 को एलसीएम भनेको कति हो 24 यो 2 भनेको 12 र 2 भनेको 6 2 भनेको 3। अब अर्को छ 18 को एलसीएम। त 18 को एलसीएम चाहिँ के हुन्छ यो 2 9 3 3 यति भयो। अब यहाँ जे छ सबैको 48 को ठाउँमा हामीले एलसीएम जति ल्याएको छु 2 * 2 * 2 * 3 त त्यही हामी लेख्ने। त यहाँ के हुन्छ 7√3 * 48 को ठाउँमा यो लेख्ने। त 48 को ठाउँमा यहाँ हेर्न सक्नुहुन्छ हामीले चाहिँ 2 * 2 * 2 * 2 * 3 माइनस 7 * 3 यहाँ के छ 18 को एलसीएम छ यहाँ हेर्न सक्नुहुन्छ 18 छ। सो 18 को एलसीएम लिने। त 2 * 3 * 3 2 * 3 * 3 हैन। अब अर्को टर्म छ 5 वाला। त 5 इन्टु र यहाँ पनि 48 छ। त 48 को एलसीएम लिने। त 2 * 2 * 2 * 2 र एउटा अझै यहाँ 2 छदै छ। सो एउटा 3 पनि छ त्यसपछि 2 छ। अब यहाँ एउटा अझै टर्म छ हैन 5 + 2 इन्टु त यहाँ 5 * 2 इन्टु यहाँ 18 को छ भने 2 * 3 * 3 बाइ यहाँ 30 गरेको थोरै लामो भइरहेको छ। म अर्को प्रोसेसबाट बनाइरहेको छु। तपाई सिम्पल प्रोसेस पनि चुज गर्न सक्नुहुनेछ तर म यहाँ अलि तपाईलाई बुझाउनको लागि अलि लामो प्रोसेस युज गरिरहेको छु। सो डोन्ट वरी तपाईलाई यहाँ आरामले बनाउन सक्नुहुनेछ। अब म तपाईलाई यहाँ हेराउने वाला छु कि यहाँ के हो क्रम के हो यहाँ 2 छ। सो क्रम 2 छ भने हामीले यदि दुई वटा मिलेको छ भने हामीले बाहिर निकाल्न सक्छौं। त यहाँ 2 2 मिलेको छ 3 3 2 2 फेरि मिलेको छ र 3 दुई वटा 3 पनि छ। सो यो पनि मिलेको छ यो पनि मिलेको छ। सो हामीले यसलाई के बाहिर निकाल्न सक्छौं। त एउटा 2 निक्लिन्छ फेरि एउटा 2 निक्लिन्छ किनभने दुई वटा छ र एउटा 3 3 पनि छ मिलेको। सो 3 पनि बाहिर निस्किन्छ। अब यस्तै गरेर हाम्रो यहाँ यो जुन छ 7 छ यो 7 भइसक्यो। अब अर्को टर्ममा र यहाँ के मिलेको छ त यहाँ हामीलाई दुईटा चाहिँ 3 मिलेको छ। त दुईटा 3 बाँकी निस्किन्छ। अरु चाहिँ के मिलेको छैन 2 3 मिलेको छैन। त त्यो चाहिँ 2 3 = 6 चाहिँ भित्र रहिहाल्छ। त्यस्तै गरेर यहाँ हेर्न सक्नुहुनेछ यो के मिलेको छ यहाँ 5 छ मिलेको। यो 5 बाहिरको बाहिरै हो बाहिरकै राखेको यहाँ र 2 मिलेको छ फेरि 2 मिलेको छ र फेरि 2 मिलेको छ। सो सबै 2 यहाँ मिलेकै हो ठीक छ। त्यही भएर हामीले यसलाई के गर्ने बाहिर निकाल्ने यानी कि दुईवटा मिलेको छ दुई वटा मात्र मिलेको छ दुई वटा मिलेको छ। सो 2 * 2 त्यसपछि यहाँ के बाँकी रह्यो 6 बाँकी रह्यो। त्यस्तै गरेर यहाँ 5 छ र अरु चाहिँ के मिलेको छ यहाँ प्लस नि तलमा लेख्दिने +5 छ र यहाँ के मिलेको छ त 2 2 मिलेको छ र 3 3 मिलेको छ। सो यहाँ बाहिर निस्किन्छ यो 2 * 3 / 30। अब सजिलो छ साथीहरु अबको स्टेपहरु। यहाँ सबैलाई हामी के गर्ने क्याल्कुलेट गर्दैन 7 दुना 14 14 दुना 28 28 3 छ 28 * 3 गर्ने 84 - 7 * 21 √6
माइनस यो कति भयो यो 5 दुना 10 रुट 2 5 दुना 10 दुना 20 रुट 6 प्लस यो कति भइसक्यो 5 दुना 10 तिया 30/30। अब साथीहरु यहाँ हेर्न सक्नुहुन्छ यार कति लामो भइसक्यो सिम्पल हिसाबमा पनि यति लामो गरिसके म। अब यहाँ हेर्न सक्नुहुन्छ यो दुईटैलाई हामी जोड्न सक्छौं त 84 + 30 गर्छौं भने 144 आउँछ 114 आउँछ ठीक छ। यो दुईटैलाई हामी पनि यो पनि माइनसमा छ यो पनि माइनसमा छ सो माइनस माइनस प्लस हुन्छ सो 21 प्लस के हामीले कति हो 20 भनेको 41√6/30 हामीले यति चाहिँ यसको के आयो आन्सर आयो। यसरी तपाईले गर्न सक्नुहुनेछ। हामीले यहाँ यति गरेको छौं तपाईले यतिबाट तपाईले यति भइसक्यो किनभने म अलि लामो प्रोसेस चुज गरेको छु र तपाईहरु यो अल्जेब्रामा तपाईले म बुझाउँदै गएको थिए त्यही भएर यति टाइम लाग्यो नत्र छिटो छिटो तपाई गर्न सक्नुहुनेछ साथीहरु। साथीहरु बुझ्नुभयो यो क्वेशन। सबभन्दा पहिला हामी के गर्ने √48 - √18 ले दुईटैमा मल्टिप्लाई गर्ने त्यसपछि गर्दै जाने त्यसपछि यो के भइहाल्छ a² - b² को फर्मुलामा गइहाल्छ र त्यसपछि यो के भइहाल्छ 48 - 18 भइहाल्छ र माथिको पनि प्रोसेस गर्दै जाने मल्टिप्लाई छ भने मल्टिप्लाई गर्ने अनि जोड्नु छ भने जोड्ने र यहाँ आइसकेपछि हामीले के गरे 3 * 48 छ 3 * 48 छ भने हामीले 48 को एलसीएम लिदिने र 48 को एलसीएम लिएपछि यस्तो देखिन्छ यस्तो हामी एलसीएम लिएपछि यस्तो आउँछ र यहाँ टर्म के छ यानी कि क्रम कति छ त क्रम भनेको 2 छ यानी कि रुट चिन्ह माथिको चिन्ह केही छैन भने 2 छ नि साथीहरु। सो दुई वटा मिल्यो भने हामीले बाहिर निकाल्न सक्छौं। सो यहाँ यो के भ्यालु बाहिर निस्कियो र सबैहरु यस्तै क्याल्कुलेट गर्दै जाने र त्यसपछि 144 - 41√6 यो बाइ 30 चाहिँ हाम्रो आन्सर आउँछ। दैट्स इट। अब तपाईलाई म अर्को क्वेशनमा गर्न बेला छु यो 3 को क्वेशन गर्ने बेला छु। त्यो 3 को क्वेशन पनि सेम हो यहाँ पनि भनेको छ सरल गर्नुहोस्। त सरल गर्नको लागि हामीले यहाँ के गर्छौं यहाँ √5 + √3/5 - √3 तपाईलाई गर्ने दिदैछु। ओके 3 नम्बर सरल गर्नुहोस्। ओके यहाँ क नम्बरमा छ √5 + √3/√5 - √3 + √5 - √3/√5 + √3। ओके यो क्वेशन छ। अब यहाँ सोलुसन लेख्ने र यहाँ तपाईलाई दुईवटा टर्म दिएको छ ठीक छ। दुईवटा टर्म दिएको छ भने दुईटै टर्मलाई हामी के गर्ने अनुपातीकरण गर्ने। त यहाँ फर्स्ट टर्ममा पनि यहाँ हामीलाई हरलाई चाहिँ यहाँ रुटमा छ भने रुटलाई हटाउने र अर्को टर्मको पनि के गर्ने हरमा जुन रुटहरु छ जस्तै √5 + √3 छ यसलाई पनि हटाउने र प्रोसेस गर्दै जाने तपाईको लास्टमा केही आन्सर आउँछ त्यो नै चाहिँ हाम्रो आन्सर हुन्छ। ओके अब म तपाईलाई गरेर नै हेराउँदै छु। त 5 + √3/√5 - √3। ओके अब यहाँ हेर्न सक्नुहुन्छ सबभन्दा पहिला यो टर्म छ त यो टर्ममा हामी के गर्ने हामी यहाँ माइनसमा छ भने म के भनेको थिए तपाईलाई प्लसमा हुन्छ। सो तपाईलाई -5 + √3 योले हामीले चाहिँ मल्टिप्लाई गर्छु तल माथि भने के भइहाल्छ यो चाहिँ a² - b² को फर्मुलामा जान्छ किनभने a - b र a + b भयो नि। त्यस्तै गरेर अर्को टर्म पनि छ √5 - √3/√5 + √3। अब यो टर्ममा पनि हामीले केले मल्टिप्लाई गर्ने त √5 - √3/√5 - √3 यसले हामीले किन गरेको छु किनभने यहाँ प्लस छ त्यही भएर हामी यहाँ माइनस गर्छौं तब मात्र प्लस माइनस हुन्छ र हाम्रो a + b र a - b को फर्मुलामा जान्छ ठीक छ। त्यही हामीले गरेको यहाँ। अब यो गरिसकेपछि यो चाहिँ के भइहाल्छ माथिको टर्म चाहिँ के भइहाल्छ √5 + √3 र यो चाहिँ पनि √5 + √3 र तलको चाहिँ के भइहाल्छ √5 को होल स्क्वायर - √3 को होल स्क्वायर किनभने यो के फर्ममा गइसकेछ a² - a - b * a + b
यो के भयो ए स्क्वायर माइनस बी स्क्वायर को फर्मुला हो ए स्क्वायर माइनस बी स्क्वायर बराबर ए प्लस बी इन्टु ए माइनस बी ठिक छ त्यही फर्मुलामा लगाउने र यो चाहिँ यति आयो त्यस्तै गरेर अर्को पनि टर्म छ यो चाहिँ के भ्याल्यु 5 माइनस रुट 3 इन्टु 5 माइनस रुट 3 यो माथिको टर्म हो र तलको टर्म भनेको त्यही ए स्क्वायर माइनस बी स्क्वायर किनभने ए प्लस बी र ए माइनस बी छ सो रुट 5 को होल स्क्वायर प्लस रुट 3 को माइनस रुट 3 को होल स्क्वायर यति आयो ठीक छ अब यस्तै गरेर यसलाई क्याल्कुलेट गर्दैछ भने यो भनेको के भ्याल्यु यो दुईटै मल्टिप्लाई फर्ममा छ या ए स्क्वायर माइनस यो ए प्लस बी में होल स्क्वायर को फर्ममा छ ठीक छ हामी यो दुईटैमा सबभन्दा पहिला मल्टिप्लाई गर्ने र मल्टिप्लाई गरेपछि ओके यहाँ एउटा अझै स्टेप लेख्दिने 5 माइनस 3 को होल स्क्वायर किनभने यो मल्टिप्लाई फर्ममा छ सो यहाँ के भइहाल्छ यसको स्क्वायर हो नि यो दुईटा गर्यो भने यो चाहिँ स्क्वायर भइहाल्छ ठीक छ किनभने यसको पनि पावर 1 छ र यसको पनि पावर 1 छ त यो तपाईलाई घाताङ्कको रुल पढ्नु भएको होला 2 + x * 2 + 3 भनेको 2 को पावर x + 3 हुन्छ त्यही हामीले यसको पावर 1 छ यसको पावर 1 छ त्यही भएर स्क्वायर तपाईलाई सिम्पली यो बुझ्न पनि सक्नुहुनेछ म तपाईलाई एक्सप्लेन गर्दैको अब यो भइसक्यो तलको भनेको रुट 5 को स्क्वायर भनेको 5 र रुट 3 को स्क्वायर भनेको 3 प्लस यहाँ अझै यहाँ के भइहाल्छ रुट 5 माइनस रुट 3 को होल स्क्वायर को फर्ममा गइसक्यो किनभने यहाँ माइनस को माइनस नै सिन्छ र यो पनि के भइहाल्छ यो पनि जोडिन्छ भने हाम्रो 1 + 1 यानी कि 2 भइहाल्छ र तलमा सेम यसकै जस्तै रुट 5 को स्क्वायर भनेको 5 र रुट 3 को स्क्वायर भनेको 3 साथीहरु आरामले सिक्नु होला तपाईले कतै बुझ्नु भएन भने तपाई कमेन्ट गर्नु होला र अहिलेसम्म तपाईले 1k सब्स्क्राइबर कम्प्लिट गराउनु भएको छैन यो च्यानलमा तपाईले छिटो यो च्यानललाई 1k सब्स्क्राइबर कम्प्लिट गराउनुस् तब म तपाईहरुको लागि लाइभ आएर नै पढाउने छु ठीक छ अब यहाँ हेर्न सक्नुहुन्छ यो के भइसक्यो यो के a + b मा होल स्क्वायर को फर्मुलामा गइसक्यो तब हामी यसलाई के गर्ने यसलाई फर्मुलामा लगाउने +2 * रुट 5 * रुट 3 यस्तै गर्दै जाने र त्यसपछि यो रुट 3 को होल स्क्वायर प्लस यसको पनि गर्ने त रुट 5 को होल स्क्वायर माइनस 2 * रुट 5 * रुट 3 प्लस रुट 3 को स्क्वायर हामीले के गरेको यहाँ हामीले फर्मुला लगाएको र फर्मुला लगाएपछि यस्तो आउँछ हामीलाई त्यो गरेको त्यसपछि यहाँ हेर्नुस् यार म कति स्टेप छाडिरहेको छु यहाँ हेर्न सक्नुहुन्छ म फेरि एउटा स्टेप छाड्दैको छु ओके यहाँ म यो चाहिँ के हो यो यहाँ यो के छ पुरै यहाँ डिनोमिनेटर यहाँ चाहिँ खाली हो भनेर म यहाँ काट्दैको त्यसपछि यहाँ के भइसक्यो यो 2 भइसक्यो र यहाँ पनि 2 भइसक्यो ठीक छ अब यो चाहिँ दुईटै सेम छ भने हामीले चाहिँ यो के गर्न सक्छौं 2 र यहाँ चाहिँ हाम्रो जति पनि आउँछ त्यो गर्न सक्छौं हामी त्यो के भइहाल्छ 5 भइहाल्छ र यो भनेको 2√15 भइहाल्छ किनभने यसको पनि क्रम र यसको पनि क्रम सेम छ सो यहाँ के भइहाल्छ 15 भइहाल्छ 5 3 = 15 त्यसपछि यो 3 भइहाल्छ त्यसपछि फेरि यो 5 भइहाल्छ रुट 5 को स्क्वायर भनेको 5 त्यसपछि फेरि यहाँ के भइहाल्छ 2√15 भइहाल्छ त 2√15 प्लस यो चाहिँ 3 हो र यो अब के कट्ने वाला छ त्यो काट्दैन हामी त्यो 2√15 कट्ने वाला छ 2√15 काट्दैन र अब यो सबैलाई जति पनि रिमेनिङ छ भ्यालुहरु सबैलाई जोड्दिने त 5 + 3 + 5 + 3 त्यो 10 16/2 भइहाल्छ 16/2 भनेको के हो 8 आन्सर हो त्यो 8 चाहिँ हाम्रो आन्सर हो साथीहरु तपाईहरु यो स्टेप यहाँको स्टेपहरु बुझ्नुभयो म तपाईलाई पढाएको छु र म यस्तो तरिकाले पढाउँछु कि तपाई बुझ्नु भएको होला तपाई फेरिदेखि बुझ्नु भएको छैन भने तपाईहरु एकचोटी ब्याक हुनु होला र क नम्बर देखि यहाँको क नम्बर देखि फेरिदेखि एकचोटी ट्राई गर्नु होला अन्डरस्ट्यान्ड अब म तपाईलाई केही अर्को क्वेशनहरु गराउने छु यहाँ हेर्न सक्नुहुन्छ 2 + रुट यहाँ 3 टर्म वाला छ 3 टर्म वाला गर्दिने म
यो पनि सेम नै हो। यहाँ के गर्ने 2 माइनस रुट 3 छ भने हामीले 2 प्लस रुट 3 ले मल्टिप्लाई गर्ने। यहाँ 2 माइनस रुट 3 छ भने 2 प्लस यहाँ 2 प्लस रुट 3 छ भने हामीले 2 माइनस रुट 3 ले के गर्ने मल्टिप्लाई गर्ने। त्यस्तै गरेर हामीले यहाँ के छ रुट 3 प्लस 1 छ। त रुट 3 प्लस 1 छ भने हामीले केले गर्छौं भने हामीले चाहिँ यो रुट यहाँ पनि यसको तलको पनि सर्ट चाहिँ रुट पनि हट्छ। त त्यसको लागि हामीले रुट 3 माइनस 1 ले चाहिँ तलमाथि के गर्ने मल्टिप्लाई गर्ने र त्यस्तै क्याल्कुलेट गर्दै जाने। क्याल्कुलेट गर्दै गर्नुभयो भने तपाईलाई को आन्सर आउँछ। अन्डरस्ट्यान्ड? म गर्दिन्छु कि के हो म तपाईलाई गर्दिन्छु। यो नगर्न पनि सक्थ्यो यार, के यस्तो तपाई गर्न सक्नुहुनेछ। यस्तै जस्तै सेम हो तर गर्दिन्छु किनभने फर्स्ट टाइम तपाई यो एक्सरसाइज बनाउनुहुन्छ भने अलि प्रब्लम आउन सक्छ। र साथीहरु तपाईलाई म एउटा अझै एउटा बेनिफिट यो भिडियोमा अब दिनेवाला छु कि जति मलाई एउटा गाइड पनि छ म कतिबाट फेला पारेको छु त्यो गाइडबाट तपाईलाई लास्टमा सबै क्वेशनहरुको सोलुसन एक ठाउँमा राख्दिन्छु। तपाईलाई कुनै नम्बर आएन भने त्योबाट म बुझ्नको लागि तपाई पुरैको पुरै कपी नगरिहाल्नु होला, बुझेर लेख्नु होला। म धेरै जसो क्वेशन यहाँ म तपाईलाई बुझाइदिन्छु तर जुन जुन तपाईलाई अलिक कठिनाइ लाग्दै होला जो छुटेको छ मलाई बनाउनमा त्यो कठिनाइहरु तपाईहरु सबभन्दा पहिला बुझ्नु होला। त्यसपछि मात्र तपाईहरुले आफ्नो कपीमा सार्नु होला। अन्डरस्ट्यान्ड? र त्योबाट पनि बुझ्नु भएन भने तपाई कमेन्ट गर्नु होला। साथी तपाईको कमेन्ट बक्स मेरो खाली नै हुन्छ। तपाईहरु कमेन्ट गर्नु हुन्न, तपाई जस्ट कमेन्ट गर्नु होला। ओके, अब म 3 को ग नम्बर गराइदिन्छु। त 2 प्लस रुट 3 बाइ 2 माइनस रुट 3। ओके, 2 माइनस रुट 3 बाइ 2 प्लस रुट 3। यार के हुन्छ यो मेरो 2 प्लस रुट 3 प्लस 3 माइनस 1 बाइ रुट 3 प्लस 1 यस्तो छ हैन। अब यसलाई सोलुसन लेख्ने र म तपाईलाई भनेको छु यहाँ 2 यो बुकलाई यता राख्दिने 2 प्लस रुट 3 छ भने या 2 माइनस रुट 3 तलमा छ भने हामीले यो टर्ममा यदि माइनस छ भने हामीले केले गर्नुपर्छ प्लसले गर्नुपर्छ। त 2 प्लस रुट 3। ओके, यति भयो। अब यस्तै जस्तै 2 माइनस रुट 3 र 2 प्लस रुट 3 चाहिँ तलमा छ भने हामीले यहाँ प्लसमा छ भने हामी केले मल्टिप्लाई गर्ने तलमाथि माइनसले। त 2 माइनस रुट 3 बाइ 2 माइनस रुट 3। अब त्यस्तै गरेर रुट 3 माइनस 1 छ र यहाँ रुट 3 प्लस 1 छ। त यहाँ पनि हामीले केले गर्ने यहाँ प्लस छ भने हामीले केले गर्ने माइनसले गर्ने। त 3 माइनस 1। ठीक छ। अब यो चाहिँ के फर्ममा गइहाल्छ, यस्तो गर्नुहुन्छ भने के फर्ममा गइहाल्छ माइनसको फर्ममा गइहाल्छ र यो डिनोमिनेटर हटिहाल्छ। त्यही भएर a स्क्वायर माइनस b स्क्वायर को फर्मुलामा गयो भने रुट 3 को के भइहाल्छ स्क्वायर भइहाल्छ र केही पनि रुट छ भने यो स्क्वायर छ भने हटिहाल्छ। त्यही भएर हामीले यस्तो कन्डिसनमा हामीले कन्भर्ट गरेको। अब यहाँ हेर्न सक्नुहुन्छ यो 2 प्लस रुट 3 र 2 प्लस रुट 3 छ माथिमा। सो के भइहाल्छ 2 प्लस रुट 3 को होल स्क्वायर भइहाल्छ मल्टिप्लाई हुन्छ भने। तलमा चाहिँ के भइहाल्छ यो 2 माइनस रुट 3 र 2 प्लस रुट 3 छ भने a माइनस b र a प्लस b को फर्मुला यानी कि a स्क्वायर माइनस b स्क्वायर को फर्मुलामा गइसक्यो। त्यही भएर 2a स्क्वायर माइनस यो के भइहाल्छ रुट 3 भनेको रुट 3 को स्क्वायर। यति बुझ्नुभयो। अब यस्तै गरेर हामीले यसको पनि गर्नु होला। त 2 माइनस रुट 3 को होल स्क्वायर बाइ 2 को होल स्क्वायर माइनस रुट 3 को होल स्क्वायर। ठीक छ, यति गरेको म। अब यस्तै गरेर अर्को पनि गर्नु होला र अर्को गरेपछि यहाँ के हो रुट 3 माइनस 1 को होल स्क्वायर बाइ यहाँ अर्को कुन छ रुट 3 प्लस 1 र रुट 3 माइनस 1 छ। सो यहाँ रुट 3 को होल स्क्वायर माइनस 1 को होल स्क्वायर। किनभने यो a प्लस b र a माइनस b को फर्मुला हो। तपाई धेरै जसो ओ यार लेख्ने बेलामा तपाईलाई क्यामेराले छेक्यो होला, सो त्यसको लागि सरी। अब म तपाईलाई यहाँ हेर्नु होला यस्तो आयो किनभने हामीले a प्लस b र a माइनस b को फर्मुला लगायो र धेरै जसोलाई थाहा पनि होला म के गरिरहेछु भन्नेमा
सो यहाँ हेर्न सक्नुहुन्छ अब यो माथिको जुन टर्महरू छ माथिको टर्महरूलाई यो फर्मुलामा छ a + b मा होल स्क्वायरको फर्मुलामा छ सो यो फर्मुला गरेर निकाल्ने यसलाई त यो के भइहाल्छ 2 को स्क्वायर भइहाल्छ इन्टु 2 त छँदैछ पहिलाकै यानि कि फर्मुलाकै 2 र यहाँको पनि 2 बाँकी नै छ र यो b भनेको √3 हो त सो यहाँ म यसरी लेख्छु 2 * 2 * √3 प्लस यहाँ सबैको फर्मुला म लगाइरहेको छु त प्लस 2 3 को √3 को होल स्क्वायर प्लस यहाँ बाई यहाँ कति हुन्छ यो 4 भइहाल्छ 2 को स्क्वायर भनेको 4 र यहाँको 3 को √3 को स्क्वायर भनेको 3 सो 4 - 3 भनेको के हो 1 हो सो 1 यसरी लेखिदिने त्यसपछि यस्तै गरेर यसको पनि क्याल्कुलेट गर्ने यसको क्याल्कुलेट गरेपछि यहाँ 2 को स्क्वायर प्लस माइनस किनभने a स्क्वायर - b स्क्वायर को फर्मुला हुन्छ a स्क्वायर - a - b को होल स्क्वायरमा छ सो यहाँ माइनस हुन्छ त्यसपछि 2 * 2 * √3 प्लस √3 को होल स्क्वायर सो √3 को होल स्क्वायर भनेको हो कति हो सो पहिला एकचोटि लेख्नै दिदैछु बाई यो कति भइहाल्छ यो पनि 4 - 1 भनेको के हो 1 हो 4 - 3 भनेको 1 हो सो यहाँ 1 लेखिदिदैछु यहाँ पनि अब यस्तै गरेर यहाँ पनि के छ √3 - 1 को होल स्क्वायर छ यसको पनि यही फर्मुला लगाउने यसको a स्क्वायर - 2ab + b स्क्वायर सो माइनस √3 * 1 प्लस √3 को होल स्क्वायर बाई यहाँ 3 को होल स्क्वायर -1 छ भने यहाँ 3 - 1 भनेको यो कति भइहाल्छ 2 भइहाल्छ साथीहरु यति बुझ्नुभयो अब तपाईलाई यति बुझिसक्नुभयो भने अर्को स्टेपहरु यसकै जस्तै म सिम्प्लिफाई गर्दै जान्छु यो के भइहाल्छ यो 4 भइहाल्छ 2 को स्क्वायर भनेको 4 र 4 √3 प्लस 3 तलमा केही छैन भने यो के हो प्लस नै हो यहाँ 1 छदैछ अब यस्तै अर्को पनि छ यो पनि 4 भइहाल्छ र यो माइनस छ यहाँ त माइनसको माइनस नै हुन्छ त्यसपछि यहाँ छ 4 √3 प्लस यहाँ के भइहाल्छ 3 भइहाल्छ र यहाँ चाहिँ के छ यो डिनोमिनेटर फरक भएको कारणले गर्दा यहाँ के भइहाल्छ यो √2 को √2 नै हुन्छ र अब यहाँ हेर्न सक्नुहुनेछ यो चाहिँ के हो 3 भइहाल्छ √3 को स्क्वायर भनेको 3 माइनस 2 √3 प्लस 1 भइहाल्छ अब म तपाईलाई यहाँ हेर्नु होला के गर्दै छु म सबभन्दा पहिला यो जुन छ जोड्नेहरु सबभन्दा पहिला यो यिनीहरुलाई जोड दिने यसको के गर्ने क्रिया गरेर सबभन्दा पहिला यो 4 √3 छ 4 √3 कट्छ आरामले कट्छ र अरु कुनै कट्नेवाला छ कुनै कट्नेवाला छैन भने यो सबैलाई जोड दिने त्यो के भइहाल्छ 4 + 4 + 3 + 3 यानी कि 4 4 8 र 6 8 6 14 भइसक्यो 14 प्लस र यहाँ भनेको टर्म हेर्नुस् यहाँ भनेको के हो 3 यहाँ प्लस छ भने यो के भइहाल्छ 3 + 1 भनेको 4 4 - 2 √3/2 अब यहाँको स्टेप हेर्न सक्नुहुन्छ यहाँ म के गर्छु सबभन्दा पहिला यो यसमा दुईटैमा टर्मलाई हेर्नु होला यो 14 लाई छाड दिनुस् र यो दुईटै टर्मलाई हेर्नुस् र दुईटै टर्ममा यहाँ के कमन छ त 2 कमन छ साथीहरु हैन र 2 हामी कमन लिइसकेपछि यहाँको 2 2 जा 4 यहाँ 2 बाँकी रहेको छ ओ यो तपाईलाई हेराउँदैन यहाँ हेर्न सक्नुहुन्छ 4 - 2 √3 छ यो 14 लाई छोड्दिनुस् त्यसपछि यहाँ के कमन 2 कमन लिइसकेपछि हामीले चाहिँ 2 माइनस अझ बाँकी के रहन्छ 2 - √3/2 म तपाईहरुलाई साथीहरुलाई तपाईको दिमागमा आको होला यो 2 किन कमन लिइरहेको छ त 2 कमन लिनुको कारण छ साथीहरु किनभने यहाँ हेर्न सक्नुहुन्छ हरमा चाहिँ 2 रहेको छ र यहाँ हामी कमन लिन्छौं भने यो हर कटिहाल्छ अब हेर्नुस् यो 2 2 कट्यो र त्यसपछि बाँकी रह्यो 14 + 2 - √3 अब यो चाहिँ के फर्ममा गइसक्यो सबै चाहिँ जोड घटाउ फर्ममा गइसक्यो सो यहाँ के गर्छौं हामी 14 + 2 भनेको 16 पनि गर्न सक्छौं 16 - √3 यो ब्र्याकेटले तपाई कन्फ्युज नहुनु होला यो चाहिँ ब्र्याकेट त्यहाँको हो यहाँ अब यो प्लस फर्ममा आइसकेछ सो 14 + 2 भनेको 16 यो √3 भनेको √3 यो नै चाहिँ हाम्रो के हो
एन्सर हो साथीहरू। द्याट्स इट, द्याट्स द सिम्पल क्वेसन। अब तपाईँलाई म 4 नम्बर गरिदिँदैछु र 4 नम्बर पनि धेरै इजी क्वेसनहरू छ। 4 नम्बरमा पनि तपाईँहरूले आरामले सिक्न सक्नुहुनेछ। त 4 नम्बरमा म गर्न जाँदैछु। यहाँ 4 नम्बरमा भनेको चाहिँ एकचोटि तपाईँलाई क्वेसन पढेर आउँछु। यदि 3 + √3 / 3 - √2 हो या के म क्वेसन पढिदिन्छु। यहाँ 4 नम्बरमा हेर्न सक्नुहुनेछ। यदि 3 + √2 / 3 - √2 बराबर a + b √2 भए a र b को मान पत्ता लगाउनुहोस्। साथीहरू तपाईलाई इक्जाममा सोध्ने भनेको यो 4 नम्बर जस्तै क्वेसन हो, ठीक छ। अब म तपाईलाई 4 नम्बरको क्वेसन गरिदिन्छु। 4 नम्बरको क को, त 4 को क को के भनेको छ, 4 को क, त 4 को क भनेको छ यदि 3 √2 / 3 - √2 बराबर a + b √2 छ। यानी कि कहाँ के छ यसको, यहाँ सोलुसन लेखिदिन्छु। दिएको 3 + √2 / 3 - √2 बराबर a + b √2 छ भने a र b को भ्यालु हामीले फाइन्ड गर्न भनेको छ। a र b बराबर वाट, ठीक छ। त त्यसको लागि हामी यहाँ कन्डिसन सेम छँदैछ। हामीले यहाँ के गर्ने, सबभन्दा पहिला यहाँ 3 + √2 / 3 - √2 लाई हामीले यहाँ माइनस फर्ममा छ भने हामीले यो हरलाई यहाँ √2 छ भने √2 हटाउनको लागि हामी के गर्छौँ, त यो गर्छौँ 3 + √2 / 3 + √2 ले के गर्छु, तलमाथि मल्टिप्लाई गर्छौँ। साथीहरु सबभन्दा पहिला तपाईलाई दिमागमा राख्नु पर्ने हुन्छ कि यहाँ हामी किन गरेको छु, किनभने यहाँ अनुपातीकरण गर्नका लागि भनिरहेछ। त अनुपातीकरण मतलब यो तलको जुन रुटहरु आउँछ, सडहरु आउँछ, यो रुटलाई हटाउने गर्छौं। र त्यसको लागि त्यही भएर हामी के गर्छौं, 3 + √2 ले तलमाथि के गर्छौं, मल्टिप्लाई गर्छौं। र मल्टिप्लाई गरेपछि a² - b² को फर्मुलामा गइहाल्छ। त त्यो √2 को स्क्वायर भइहाल्छ, त यो रुट हटिहाल्छ। त्यही भएर हामीले यस्तो गरेको। यस्तो गरे त्यसपछि यो साइडको त बाँकी नै छ a + b √2। यस्तै गरेर अर्को यहाँ और लेख्नु होला, यहाँ इक्वल टु हुँदैन किनभने इक्वल टु फर्ममा छ, सो और लेख्नु होला। अब यस्तै गरेर अर्को स्टेप यहाँ हेर्न सक्नुहुन्छ, यो के भइहाल्छ, 3 + √2 * 3 + √2 भनेको 3 + √2 को स्क्वायर भइहाल्छ र तलको भनेको 3 को स्क्वायर - √2 को स्क्वायर यति भइहाल्छ। किनभने a + b र a - b र a + b को फर्मुलामा गइसक्यो, यानी कि a² - b² को फर्मुलामा गइसक्यो। त्यसपछि यो स्क्वायर भइहाल्छ र माथिको चाहिँ दुईटा 3 + 2 छ भने यो के भइहाल्छ, 3 + 2 को स्क्वायर भइहाल्छ। यो साइडको सेम नै छ, b + b √2। ओके, यति छ। अब यहाँ गर्दै जानु होला र यहाँ चाहिँ के छ, यो माथिमा चाहिँ यो a + b को होल स्क्वायर को फर्मुला यहाँ लगाउनु होला। त 3 + 2 यहाँ 2 फर्मुलाको हो, a² + 2ab + b² हुन्छ। त्यही फर्मुला लगाएको, के फर्मुला लगाएको, यहाँ म लेख्दैछु a + b को होल स्क्वायर बराबर a² + 2ab + b²। ठीक छ। त यहाँ सेम को सेम यहाँ हामी फर्मुला लगाउँछौँ, a² + 2 * a भनेको कति हो, 3 हो र b भनेको √2 हो, प्लस अब b² भनेको के हो, यहाँ √2 को स्क्वायर हो। तलको चाहिँ यो के 3 को स्क्वायर भनेको कति हो, 9 हो र √2 को स्क्वायर भनेको 2 हो। यो a + b2 भनेको के सेम को सेमै हो। ठीक छ। अब यस्तै गरेर यहाँको के भइहाल्छ, 3 को स्क्वायर भनेको 9 प्लस यो 2 * 3 * √3 भनेको 6 √2 हो, प्लस यहाँ √2 को स्क्वायर भनेको 2 हो। त्यसपछि यहाँ यो 9 - 2 भनेको कति हो, 7 हैन, 7 हो र यो a + b √2। अब यो दुईटैलाई के गर्ने हामी, यो दुईटा प्लस फर्ममा छ, सो 9 * 9 = 11 प्लस 6 √2 / 7 / a + b 2b। हामीले यहाँ के भनेको छ, a + b को a र b को भ्यालु निकाल्न भनेको छ। सो यहाँ 11/7 यहाँ गर्न सक्छौं हामी, 11/7 यहाँ दुईटैको र 6/7 √2 गर्न सक्छौं।
आरामले गर्न सक्छु र यो चाहिँ a + b√2 अब इक्वालेटको फर्ममा छ र यहाँको पनि 2 छ यहाँको पनि √2 सेम छ त्यही भएर a + b √2 छ a + b√2 छ फर्ममा छ त्यही भएर यसको इक्वालेट गरेर यो हुन्छ र यसको इक्वालेट भनेको यो हो सो a बराबर 11/7 र b बराबर 6/7 चाहिँ यसको एन्सर हो सो यहाँ यति लेखिदिन्छु म a बराबर 11/7 र b बराबर 6/7 चाहिँ एन्सर हो बुझ्नुभयो मैले के गरेको यहाँ तपाईलाई यसको कन्डिसन जस्तै म यहाँ इक्वालेट गरेको छु त त्यसको लागि 11/7 + 6/7√2 त यो के फर्ममा भइसकेको छ a + b√2 को फर्ममा भइसकेको छ सो a बराबर कति हुन्छ 11/7 र b बराबर 6/7 अन्डरस्ट्यान्ड भेरी सिम्पल छ साथीहरु यो अलजेब्रा भनेको भेरी सिम्पल छ तपाईले बुझाउन म यतिखान मात्र यो जति पनि क्वेशनहरु थियो यो 1 देखि 4 सम्म सबै क्वेशनहरु गरिदिएको हुन्थे तर यहाँ बुझाउन टाइम लाग्छ साथीहरु सो डोन्ट वरी अब म तपाईलाई यहाँ भनेको छ अर्को क्वेशनहरुमा अल्फा बराबर यति छ र बीटा बराबर यति a बराबर यति छ b बराबर यति छ ठीक छ भए a + b को होल स्क्वायर को मान पता लगाउनुहोस् त a + b यानी कि यो RHS नै रहन दिनुस् र a + b को होल स्क्वायर पहिला लेख्नुस् र यहाँ a को ठाउँमा यति लेख्नुस् र b को ठाउँमा यति लेख्नुस् र यसको स्क्वायर गरिदिनुस् साथीहरु यसको सोलुसन चाहियो भने तपाईको लास्टमा यसको सोलुसन राखिदिन्छु तपाईलाई गर्न सक्नुहुनेछ र म यहाँ हेर्नुस् ग नम्बरमा अलि इम्पोर्टेन्ट क्वेशन छ एक्जाममा आउने भनेको यो क्वेशनहरु धेरै इम्पोर्टेन्ट हुन्छ x + 1/x र x² + 1/x² को मान पता लगाउनुहोस् ठीक छ यो 4 नम्बरको जति पनि क्वेशन छ सबै इम्पोर्टेन्ट नै छ यो 3 नम्बरको क्वेशन पनि आउन सक्छ एक्जाममा धेरै इम्पोर्टेन्ट छ यो 9.3 च्याप्टर भनेको अब म तपाईलाई यो ग नम्बरको गरिदिन्छु र त्यसपछि यो च्याप्टर नै खतम भइहाल्छ यहाँ ग नम्बरमा के भनेको छ इफ यानी कि यदि x बराबर 6 - 35 छ भए x + 1/x बराबर व्हाट र x² + 1/x² बराबर व्हाट त यहाँ लेख्ने अब नत्र सोलुसन लेख्ने सबभन्दा पहिला सोलुसन ठीक छ त्यसपछि यहाँ x बराबर 6 - 35 सो x + 1/x बराबर हामीले x को भ्यालु यहाँ पुट गर्ने थियो x - 35 + 1/x - 35 सेम हामीले यहाँ जे यहाँ x को ठाउँमा यो भ्यालु पुट गरेको त x को ठाउँमा के छ 6 - √35 + 1/6 - √35 त यसलाई हामी यहाँ के भइसक्यो 35 + 1/6 - 35 भनेको अब यहाँ हामी के गर्छौं यो के भ्यालु यो सर्ट को फर्ममा गइसक्यो नि यहाँ रुट भनेको तलमा हरमा रुट हुन्छ भने यो सर्ट भइहाल्छ त सर्ट हटाउनलाई हामी के गर्छौं यहाँ माइनस छ भने प्लस वाला हामी यो 6 + √35 गर्छौं र तलमा पनि 6 + √35 र त्यसपछि यो सेम को सेमै यस्तै रहन दिनुस् 35 प्लस यो भनेको 6 + 35 भइसक्छ माथिमा र तलमा भनेको 6² - √35 को स्क्वायर यो किन गरेको छु किनभने हाम्रो चाहिँ यो के छ a + b र a - b को फर्मुलामा गएको छ यहाँ मल्टिप्लाई छ सो a - b र a + b र a + b a - b भनेको के हो a² - b² यार के म यो क्यामेराले तपाईलाई चेक दिन्छु यहाँ म के गरेको छु 6 - √35 into 6 + √35 / 6 + √35 किनभने हामीले a² - b² को फर्मुलामा लाग्नु पर्ने हुन्छ तब मात्र यसको जुन √35 छ त्यो कट्छ सो यहाँ म यहाँ के गरेको छु यहाँ माइनस छ भने यहाँ प्लस फर्ममा लाग्दै छु सो यहाँ यो के भइहाल्छ यो a² - b² को फर्ममा गइहाल्छ 6 को स्क्वायर - √35 को स्क्वायर र यो सेम को सेम यहाँ गर्दै जानु होला 6 - √35 प्लस यो भनेको 6 + √35 / 6
यो कति भइहाल्छ 6 को स्क्वायर भनेको 36 र यो 35 भनेको √35 को स्क्वायर भनेको 35 हो। अब 6 - 35 + 6 + √35 र यो चाहिँ 36 - 35 भनेको 1 हुन्छ। सो 1 लेख्दा पनि हुन्छ, नलेख्दा पनि हुन्छ। अब यहाँ हामीले यति आयो। सो यहाँ 35 र √35 चाहिँ के भइहाल्छ, यो कट्छ र यो बाँकी रहेको भनेको 12 भनेको यो भ्यालु भनेको 12 आयो। कति आयो? 12 आयो। अब अर्को भ्यालु चाहिँ यहाँ x² - x² + 1/x²। यो हामीलाई निस्काउनु पर्ने हुन्छ। त्यसको लागि पनि यहाँ x को ठाउँमा 6 - 35 को राख्ने र यहाँ x ठाउँमा पनि 6 - 35 राख्ने। ठीक छ। त्यस्तै गर्ने यहाँ पनि। यो के भइहाल्छ, यहाँ क्वेसनमा छ 6 - 35 को होल स्क्वायर। त्यसपछि 1/, भनेको चाहिँ x² हैन। यहाँ के भनेको छ x² + 1/x² हैन। x भनेको के छ 6 - 35 छ। त्यो 6 - 35 को स्क्वायर √35 को स्क्वायर, 35 मात्रै हैन, √35। अब यति आइसक्यो। अब हामी यहाँ के गर्ने, यसको पनि स्क्वायर गर्ने। त्यसको स्क्वायर गरेपछि यो 6 को स्क्वायर + 2 * a, यानी कि यो फर्मुला के हो, त्यो a - b को होल स्क्वायर को फर्मुला हो नि यो। त हामीले त्यही फर्मुला लगाएको। त्यसको फर्मुला हुन्छ a² - 2ab + b²। त्यही फर्मुला लगाउँछु। त्यो a² माइनस हुन्छ, प्लस हुँदैन यहाँ। त्यसको 6 को स्क्वायर - 2 * 6 यानी कि a भनेको 6 हो र b भनेको के हो 35 हो, प्लस √35 को स्क्वायर प्लस अब यहाँ 1/, सेम को सेम गर्दै जाने हामी। त्यो सेम को सेम गर्दै जाने भनेको के हो, यो 6 को स्क्वायर प्लस माइनस 2 * 6 * 35 प्लस कति भइहाल्छ 35 को √35 को होल स्क्वायर। त √35 को सेम हामीले यहाँ फर्मुला लगाउने। यो फर्मुला a - b को होल स्क्वायर को फर्मुला यहाँ बसाउने, सेम त्यही गरेको म। अब यो सबैमा यहाँ स्क्वायर को फर्ममा छ। त यो के भइहाल्छ 36 माइनस यो कति भइहाल्छ 12 √35 प्लस यो 35 भनेको यो कति भइहाल्छ √35 को स्क्वायर भनेको 35 हो। सो यति भइहाल्छ। र यहाँ पनि तपाईले के भइहाल्छ 36 माइनस 12 √35 के भइहाल्छ 35 प्लस यो 35 को के भइहाल्छ 35 √35 को स्क्वायर भनेको 35 नै हो। सो यहाँ यति लेखिदिने। अब हामीले यहाँ के गर्ने, यो दुईटैले जोड्न सक्छौं हामीले। यो 35 र 36, त 35 र 36 भनेको कति हो 35 र 35 71 हो। त 71 माइनस 12 √35 प्लस 1/71 माइनस 12 √35। यति फर्म आयो। यति फर्ममा आयो। अब हामी यहाँ मल्टिप्लाई फर्ममा लाग्छौं। तलमाथि मल्टिप्लाई फर्म गर्ने जुन रुल थियो त्यही गर्छु यहाँ म हामी फेरि। यहाँ 71 माइनस 12 √35 प्लस 1/71 माइनस 12 √35 इन्टु 71 प्लस 12 √35। यहाँ माइनस छ भने यसलाई a² माइनस b² को फर्मुलामा लगाउनलाई यहाँ के गर्छौं हामी प्लस गर्छौं। त 12 √35। अब यो a माइनस b र यो a प्लस b को फर्ममा गइसक्यो। यस्तो यो भन्दा सुरुको चाहिँ यस्तै लेख्दै जाने 12 √35 प्लस 1 हुँदैन 1 इन्टु 71 प्लस 12 √35 हो। यो तलमा चाहिँ यो के भइहाल्छ a माइनस b इन्टु a प्लस b। त यो चाहिँ a² माइनस b² को फर्मुलामा जान्छ 12 √35 को स्क्वायर। त यो कति भइहाल्छ 71 माइनस 12 √35 र माथिमा चाहिँ के भइहाल्छ 71 प्लस 12 √35 र यो तलमा चाहिँ 71 को स्क्वायर भनेको कति हो त्यो गर्ने। ओके यार 71 इन्टु 71 इन्टु 71 त्यो कति भइहाल्छ 5041 हो यार 5041 र 12 को स्क्वायर भनेको कति हो 144 र इन्टु कति हो
35 हुन्छ हैन। यानी कि 35 को रुट अन्डर 35 को स्क्वायर भनेको 35 हो र 12 को स्क्वायर भनेको 144। त्यही भएर 144 इन्टु 35 गर्छौँ हामी। त्यो के भइहाल्छ 5040 भइहाल्छ। ठिक छ, कति हुन्छ 5040 हुन्छ। यो दुईटैलाई तपाई के गर्नु होला स्क्वायर गर्नु होला। यो 12 रुट 35 लाई भने 5040 आउँछ र 71 को स्क्वायर भनेको 5041 आउँछ। त यो दुईटैमा तपाई माइनस गर्नुहुन्छ भने 1 भइहाल्छ र 1 राख्दा पनि हुँदैन नराख्दा पनि हुन्छ। 71 माइनस त्यसपछि यो 71 माइनस 12 रुट 35 र यहाँको चाहिँ 1 हुन्छ, त्यही भएर लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ। 71 माइनस प्लस 12 रुट 35। त यहाँ आउन सक्नुहुनेछ सबभन्दा पहिला 12 रुट 35 र 12 रुट 35 चाहिँ कट्छ र कटेर चाहिँ 71 प्लस 71 हुन्छ र 71 प्लस 71 भनेको 2 र 7 7 14 142 चाहिँ यसको एन्सर हो। द्याट्स इट। द्याट्स अ भेरी सिम्पल क्वेसन। तपाईहरुलाई गर्न सक्नुहुनेछ, आरामले गर्न सक्नुहुनेछ। थोरै लामो छ, तपाईलाई भिडियो बुझ्नु भएन यो क्वेसन भने तपाई एकचोटी ब्याक गर्नुहोस् र फेरिदेखि बुझ्न प्रयास गर्नुहोस्। ठीक छ साथीहरु, द्याट्स इट। साथीहरु अर्को क्वेसनहरु तपाईलाई म लास्टमा सोलुसन राख्दिएको छु। अर्को क्वेसनहरु पनि तपाईलाई आएन भने त्यो क्वेसनहरु तपाईलाई त्यहाँबाट त्यो सोलुसन हेरेर तपाईले बुझेर तपाईले सल्भ गर्न सक्नुहुनेछ। अब तपाईलाई म नेक्स्ट एक्सरसाइज 9.4 मा जाँदै छु र 9.4 पनि यिनीहरु जस्तै धेरै इजी च्याप्टर हो। तपाईलाई म सबभन्दा पहिला यसमा के तपाईलाई गर्नुपर्ने हुन्छ त्यो तपाईलाई म यहाँ सम्झाउँदै छु। त 9.4 मा तपाईलाई साधारण मूलक समीकरण एन्ड इक्वेसन इन सल्भिङ सर्ट्स यो चाहिँ तपाईलाई त्यहाँ पढ्नुपर्ने हुन्छ र म तपाईलाई कुनै पनि च्याप्टर पढाउँछु भने त्योभन्दा पहिला तपाईलाई के बेसिक त्यो च्याप्टरको मलाई जबसम्म पढाउँदिन तबसम्म तपाईलाई म एक्सरसाइजमा लग्दिन। त्यही भएर सबभन्दा पहिला म रुट 16 भन्नाले के बुझिन्छ यसको सबभन्दा पहिला बेसिक यति छ, त्यो सबभन्दा पहिला बुझाइदिदै छु। रुट 16 भन्नाले के बुझिन्छ के रुट x को स्क्वायर बराबर x लेख्न सकिन्छ। छलफल गर्नुहोस्। चल राशि मूल सहित भएको समीकरणलाई साधारण मूलक समीकरण भनिन्छ। चल राशि मूल सहित यानी कि मूल सहित समीकरणलाई साधारण मूलक समीकरण भनिन्छ। उदाहरणका लागि रुट x बराबर 2 र रुट x स्क्वायर माइनस 1 बराबर 5 आदि। यहाँ हेर्न सक्नुहुन्छ चल राशि मूल सहित। यहाँ चल राशि भनेको के हो चल राशि मूल सहित यानी कि रुट x बराबर 2 यस्तो समीकरण छ भने यसलाई साधारण मूलक समीकरण भनिन्छ। चल राशि भनेको यहाँ 2 छ र मूल सहित चल राशि मूल सहित भएको यानी कि रुट x भनेको मूल हो। यानी कि मूल भनेको के हो रुट भनेको नि मूल हो। तपाईलाई राम्ररी सम्झिनु होला। मूल भनेको यसलाई यो चाहिँ रुटलाई भनिन्छ। अंग्रेजीमा रुट भनेको यहाँ चाहिँ मूल हो। ठीक छ। त चल राशि मूल सहित भनेको रुट x बराबर 2 त्यस्तो इक्वेसन छ भने त्यसलाई के भनिन्छ साधारण मूलक समीकरण भनिन्छ। रेडिकल त साधारण मूलकलाई रेडिकल पनि भन्ने गरिन्छ। ठीक छ। अब तपाई धेरै बुझ्नु भएको होला। मूल चिन्हको वर्ग गर्दा मूल चिन्ह हट्छ। जस्तै रुट x बराबर रुट 3 छ भने यसलाई वर्ग गर्दा दुवै साइड वर्ग गर्दा यो के भइहाल्छ रुट x को स्क्वायर बराबर 3 को स्क्वायर अथवा x को स्क्वायर रुट x को स्क्वायर भनेको के भइहाल्छ x हुन्छ र 3 को स्क्वायर भनेको 9 हुन्छ। साधारणमूलक समीकरण हल गर्दा प्राप्त भएको उत्तर ठीक छ छैन भनी थाहा पाउन उत्तर प्रतिस्थापन गरी हेर्न सकिन्छ। अब तपाईलाई यो क्वेशनमा यो जुन एक्सरसाइज छ त्यो एक्सरसाइजमा तपाईलाई जाँच गर्न पनि भन्छ साथीहरु। के गर्न भन्छ जाँच गर्न। त जाँच गर्नलाई के गर्नुपर्छ तपाईले x को भ्यालु निस्काउनु भयो भने x को भ्यालु त्यो इक्वेसनमा राख्दिनु भयो भने जस्तै x स्क्वायर रुट x माइनस 1 इक्वल टु 5 छ भने तपाईले x को भ्यालु 2 आयो भने यो इक्वेसनमा राख्दिनु भयो भने र त्यसपछि
यो साइड इक्वल टु यो साइड यानि कि 5 इक्वल टु 5 आयो भने यो चाहिँ ठिक छ भनेर बुझ्नुपर्छ, यानि कि यो चाहिँ हामीले बनाएको चाहिँ सही छ भनेर बुझ्नुपर्ने छ। साधारणमूलक समीकरण हल गर्दा प्राप्त हुने संख्याहरूमध्ये जुन संख्याले समीकरणलाई सन्तुष्ट गर्दैन त्यसलाई एक्स्ट्रानियस रुट भन्दछ। अब कुनै जाँच गर्दा त्यो चाहिँ इक्वेसन चाहिँ के हुन्छ, सेटिस्फाई हुँदैन, यानि कि जस्तै 5 इक्वल टु 5 हुँदैन, त्यस्तो कन्डिसनलाई, त्यस्तो समीकरणलाई एक्स्ट्रानियस रुट भनिन्छ। के भनिन्छ? एक्स्ट्रानियस रुट। तपाईलाई ध्यानमा राख्नु होला, कुनै कन्डिसन यस्तो पनि आउँछ क्वेशनमा, त्यहाँ चाहिँ एक्स्ट्रानियस रुट चाहिँ आउने गरिन्छ, यानि कि सेटिस्फाई नै हुँदैन, त्यस्तो समीकरणलाई के भनिन्छ? एक्स्ट्रानियस रुट। अब तपाईलाई बेसिक सम्झिसक्नुभयो, ठीक छ। यो यति म यहाँ हेर्न सक्नुहुन्छ 2 मिनेटमा तपाईलाई बेसिक सम्झाए। यो 2 मिनेट तपाईलाई थाहा भएन भने तपाईहरु पुरै बुक पढिहाल्नुहुन्छ, तर पनि तपाईको के हुन्छ, यो चाहिँ कसरी बनाउने, के गर्ने भनेर तपाईलाई बेसिक थाहा नभएकोमा धेरै कठिनाइ हुन्छ। सो 2 मिनेट लाग्छ बेसिक सम्झाउनमा। तपाईहरु बेसिक राम्ररी बुझ्नुभयो भने तपाईलाई एक्सरसाइज धेरै इजिली तरिकाले गर्न सक्नुहुन्छ। एकचोटी बुझ्नु भएन फेरिदेखि ब्याक जानुहोस्, यो बेसिक वाला हो, जहिलेदेखि म सुरु गरेको छु पढाउन त्यतिखेरसम्म, र फेरिदेखि एकचोटी यो हेरिहाल्नु होला। अब म तपाईलाई एक्सरसाइज 9.4 मा जाँदैछु र 9.4 पनि धेरै इजी छ, तपाईलाई म एकचोटी गरेर हराउँदैछु। ओके, त यसको लागि यहाँ तपाईलाई सबभन्दा के भनेको छ, हल गर्नुहोस् र यहाँ जाँच्नुहोस्। सबभन्दा पहिला यो इक्वेसनलाई तपाईलाई हल गर्नुहोस्, त्यसपछि जाँच्नुहोस्। ओके, त म गर्दिदैछु। त यहाँ 1 को तपाईले कुन नम्बर गरिदिनुहोस्? एक्सरसाइज 9.4। यहाँ 1 को तपाईले क नै गरिदिदैछु, किनभने सुरुमा तपाईलाई गरिदिन्छु भने तपाई त्यहीबाट सबै रिलेटेड हुन्छ, तपाई त्यहीबाट गर्न सक्नुहुनेछ। यति छ। अब सोलुसन √x - 5 बराबर 3 छ। अब यहाँ के गर्नुपर्छ, दुवैतिर वर्ग गर्दा, यानी कि दुवैतिर वर्ग गर्दा तब मात्र के हुन्छ, यसको x को भ्यालु आउँछ र हामीलाई निकाल्नु पर्ने पनि x को भ्यालु नै हो। त्यसको लागि यहाँ के गर्छौं, हामी दुवैतिर वर्ग गर्छौं भन्ने हाम्रो निस्किन्छ। त यहाँ दुवैतिर वर्ग गर्दा x - 5 √x - 5 को होल स्क्वायर र यो 3 को होल स्क्वायर। त यो के भइहाल्छ, x - 5 भइहाल्छ। √x - 5 को होल स्क्वायर भनेको x - 5 हो, त यो x - 5 हो, र यो साइड भनेको 3 को स्क्वायर भनेको 9 हो। अब यो x र x को भ्यालु हामीलाई निकाल्नु पर्छ। सो यहाँ 9 र यो -5 छ, त 9 + 5 भनेको x बराबर कति हुन्छ? 9 × 5 = 14। 14 चाहिँ हाम्रो आन्सर हुन्छ। द्याट्स इट। अब तपाईलाई यस्तै गरेर ख यहाँ हेर्न सक्नुहुन्छ, ख नम्बर पनि सेम छ। तपाईले यसको चाहिँ दुवैतिर वर्ग गर्नु होला र आरामले गर्न सक्नुहुनेछ। त्यस्तै गरेर यहाँ हेर्न सक्नुहुन्छ 3 नम्बरमा पनि यहाँ चाहिँ हामीलाई वर्ग हैन, यहाँ चाहिँ घन गर्नुपर्छ। घन भनेको क्यूब गर्नुपर्छ साथीहरु, किनभने यहाँ हामीलाई क्यूब रुट छ, त्यही भएर हामीले के गर्छौं, यसलाई घन गर्छौं। तपाईले गरिदिनु पर्छ कि के हो, एकचोटी गरिदिन्दैछु। र यहाँ हेर्न सक्नुहुन्छ यो त हामीले एन्सर ल्याइसक्यौ। अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ जाँच्नुहोस् पनि भनेको छ, त जाँच्दा यसरी लेख्ने, जाँच्दा यसरी लेख्ने। र तपाईलाई जाँच्नका लागि हामीलाई के दिएको छ, x बराबर कति ल्याएको छ, हामीले 14 ल्याएको छ, यहाँ त 14 लेख्ने। र अब हामी यो जुन इक्वेसन छ, इक्वेसनमा त्यो 14 को भ्यालु पुट गर्ने। त x भनेको x - 5 बराबर 3 छ। त यहाँ सबभन्दा पहिला हामीले के गर्ने, यो x को भ्यालु त्यसमा पुट गर्ने। त 14 - 5 बराबर 3। त 9 × 5 = 14, सो 9 बराबर √9 बराबर यो के भ्यालु 3 भ्यालु। √9 भनेको के हो, 3 हो, बराबर 3। यो चाहिँ के हो, LHS बराबर RHS। सो यो के भयो, प्रुभ भयो। ठीक छ, यस्तै गर्नुपर्ने हुन्छ। जस्तै तपाईलाई ग नम्बर गरिदिन्छु म। ग नम्बरमा हामीले यो के गर्नुपर्ने हुन्छ, घन गर्नुपर्ने हुन्छ, यहाँ क्यूब गर्नु पर्दैन। र त्यस्तै यहाँ घन, ठीक छ, म गरिदिन्छु। ग नम्बरमा 3 √4x - 7 = 5
र यहाँ हेर्न सक्नुहुन्छ हामीले के गर्छौँ 3√4x - 7 = 5 यहाँ लेख्ने तपाईहरु दुवैतिर घन गर्दा त दुवैतिर घन गर्दा मतलब 3 4x - 7 को क्यू बराबर 5 को क्यू ठीक छ किनभने घन भनेको क्यूब हो सो यहाँ हामीले के गर्ने यस्तो गर्ने र त्यसपछि यो क्यूब गर्दा तब मात्र यो 4x - 7 बाँकी बाहिर निस्किन्छ नत्र बाहिर निस्किदैन अब ओभर किनभने इक्वल टु छ यहाँ सो ओभर लेख्ने यसरी त्यसपछि 5 को क्यूब भन्नुपर्दा कति आउँछ 5 5 125 अब के गर्ने यस्तै क्याल्कुलेट गर्छ भने 4x र यो माइनसमा छ भने त्यो साइड जान्छ भने प्लसमा जान्छ सो 7 सो यसको मतलब ओके म यो साइड नै गरिदिन्छु यो के भइहाल्छ यो भनेको 4x बराबर 125 प्लस 7 भनेको 7 5 12 132 हुन्छ सो x बराबर 132/4 यति त हुन्छ नि साथीहरु त्यो कति भइहाल्छ x बराबर 132/4 भनेको 132/4 भनेको 33 त 33 चाहिँ हाम्रो आन्सर आयो अब जाँच्नु पर्ने हुन्छ हामीले किनभने फर्स्ट नम्बरको क्वेशनमा जाँच्न पनि भनेको छ सो जाँच्दा यहाँ 3√4x - 7/5 छ यति छ हैन 5 होइन इक्वल टु 5 हो त यहाँ 4 भनेको 4 नै र x भनेको कति हो 33 हो यहाँ यो जाँच्दा र x बराबर 33 पहिला लेख्दिने त्यसपछि यस्तो गर्दिन भने -7 बराबर 5 अब यसलाई क्याल्कुलेटर गर्दा भने 3 र यो भनेको 33 * 4 भनेको 132 हैन ए यार के गरेको 33 * 4 गरेको 132 - 7 भनेको 5 यति हैन अब 132 भनेको कति हो -7 भनेको 132 - 7 भनेको 132 - 7 भनेको 125 र यो चाहिँ 5 सो यो के भइहाल्छ 125 भनेको 5 को क्यू हो सो यो चाहिँ के भइहाल्छ हटिहाल्छ सो 5 = 5 भनेको LHS बराबर RHS के LHS बराबर RHS प्रुभड ठीक छ जाँच्दाखेरि हामीलाई प्रुभ हुनु पर्यो प्रुभ भएन भने हाम्रो के भइहाल्छ यो प्रुभ भएन भने हामीले यहाँ के भनेको छ एक्स्ट्रानियस रुट भइहाल्छ ठीक छ त्यस्तो लेख्नु पर्ने हुन्छ अब यहाँ हेर्न सक्नुहुन्छ यस्तै गरेर तपाईले यो ख ग पनि गर्न सक्नुहुनेछ तपाईलाई आएन भने तपाईलाई लास्टमा म भनिरहेको छु तपाईलाई यहाँ सोलुसन राखिदिन्छु 9.4 को पनि तपाईले त्यहाँबाट गर्न सक्नुहुनेछ तर सबभन्दा पहिला ट्राई गर्नु होला आफ्नो दिमागले तब मात्र त्यो सोलुसन हेर्नु होला र कति जनाले के गर्छ कि डाइरेक्टली सोलुसनबाट सारिहाल्छ त्यस्तो नगर्नु होला तपाईले बुझेर सार्नु होला बुझ्नु होला पहिला र प्र्याक्टिस गर्नु होला त्यसपछि त्यसबाट के गर्नु होला सार्ने काम नगर्नु होला ठीक छ किनभने तपाईहरुको हेल्पको लागि म सोलुसन राखिदिन्छु लास्टमा त्यो तपाईले डाइरेक्ट सार्ने काम नगर्नु होला अब 2 को क नम्बरमा म जादै छु र 2 को क नम्बरमा के भनेको छ त्यो हामीले यहाँ पनि x को भ्यालु नै निकाल्नु पर्ने हुन्छ सो यो सरल गरल टाइप हो सो त्यो पनि गर्दिन्छु एउटा 2 को क नम्बर तो 2 को क मा भनेको छ 2 को क ओके x + 25 बराबर 1 + √x दैट्स इट अब यहाँ हामीले के गर्नु पर्छ √x + 25 बराबर 1 + √x त हामी दुवैतिर x को भ्यालु निकाल्नलाई दुवैतिर वर्ग गर्दा किनभने यहाँ वर्ग यहाँ केही छैन भने 2 छ त्यही भएर यहाँ हामी दुवैतिर वर्ग गर्दा यदि तपाईले यहाँ 4 आयो भने दुवैतिर यानी कि क्यूब पछि के आउँछ त्यो गर्ने दुवैतिर चौथी गर्दा यस्तो गरेर लेख्नु पर्ने हुन्छ त √x + 25 को होल स्क्वायर बाइ 1 + √x को होल स्क्वायर तपाईलाई बोरिङ लागिरहेको छ भने प्लिज साथीहरु तपाईहरु एकछिनको लागि ब्रेक लिनु होला र फेरि देखि यो भिडियो सुरु गर्दै होला ठीक छ अब यहाँ हेर्नु होला √x + 25 को होल स्क्वायर भनेको x + 25 हो त्यसपछि यो 1 + √x भनेको
यो 1 प्लस रुट एक्स को होल स्क्वायरको फर्ममा गइसकेछ। सो यहाँ के फर्मुलामा जान्छ, ए प्लस बी को होल स्क्वायरको फर्मुलामा त ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर। त यहाँ ए भनेको ए 1 हो र बी भनेको एक्स हो, रुट एक्स हो। त 1 स्क्वायर प्लस 2 इन्टु 1 इन्टु रुट एक्स प्लस रुट एक्स को होल स्क्वायर यो फर्मुलामा लग्ने। र यो भनेको अब हामी के गर्ने, यसलाई औरमा लेख्दै जाने, किनभने इक्वल टुमा छ। सो एक्स प्लस 25 बराबर यो 1 को स्क्वायर भनेको 1 प्लस 2 इन्टु 1 त 2 रुट एक्स प्लस एक्स को स्क्वायर भनेको एक्स। अब यहाँ हेर्न सक्नुहुन्छ यो इक्वल टुमा छ। सो यो साइडको 1 र यो साइडको एक्स र यो साइडको एक्स चाहिँ कट्छ। सो यहाँ 25 यो साइड भनेको 25 रह्यो र यो साइड भनेको 1 प्लस 2 रुट एक्स छ। अब यहाँ हामीले 25 माइनस 1 गर्ने, यो साइड 1 जान्छ भने के भइहाल्छ, माइनस फर्ममा गइहाल्छ। सो यहाँ 2 रुट एक्स। सो 25 माइनस 1 भनेको कति हो, 24। सो 2 रुट एक्स। सो के भइहाल्छ यो रुट एक्स बराबर 24/2, यानि कि हामीले डिभाइड फर्ममा गइहाल्छ। सो यहाँ यो कति भइहाल्छ, 12। त रुट एक्स बराबर 12 भयो। अब हामी यहाँ के गर्छौँ, रुट एक्स बराबर 12 हुन्छ भने हामी दुवैतिर के गर्छौँ, दुवैतिर वर्ग गर्दा त रुट एक्स को स्क्वायर प्लस 12 को स्क्वायर भनेको कति हो, एक्स रुट एक्स को होल स्क्वायर भनेको एक्स हो र 12 को स्क्वायर भनेको 144 हो। त यो नै चाहिँ हाम्रो एन्सर हो। अब यहाँ तपाईलाई जाँच गर्नु भनेर भनेको छैन, तपाईलाई सेम 144 को एन्सर आयो भने ठिक छ। तर यहाँ हामीलाई फर्स्ट क्वेसनमा भनिदिएको छ हल गर्नुहोस् र जाँच्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ सुरुमै भनिदिएको छ, यानि कि पुरै कमन छ, त्यही भएर यहाँ जाँच्नु पनि पर्छ हामीलाई। त जाँच्दा x बराबर 144 र इक्वेसन के छ हाम्रो, x प्लस 25 बराबर 1 प्लस रुट एक्स। सो अब हामी यो x को भ्यालु सबैमा पुट गर्ने। सो 144 प्लस 25 बराबर 1 प्लस रुट 144। अब यहाँ हेर्न सक्नुहुन्छ 144 प्लस 25 भनेको 169 हो, इक्वल टु 1 प्लस 144 भनेको कति हो, 12 को स्क्वायर हो। सो यहाँ के आउँछ, 12 आउँछ। 144 भनेको 12 को स्क्वायर हो। सो 12 को स्क्वायर गरेपछि यो के भइहाल्छ, रुट हटिहाल्छ। र यहाँ 169 भनेको के हो, 13 को स्क्वायर हो। तपाईलाई एउटा स्टेप बढाउनु नै पर्छ होला। यहाँ के भइहाल्छ, रुट को रुट नै छ यस्तो, र 12 को स्क्वायर भनेको 144 हो, त्यही लेखेको यहाँ। र यहाँ चाहिँ फेरि हामी के 13 को स्क्वायर हो, त यो सेम लेखिदिएको यसरी। अब यस्तै जाने 12 को स्क्वायर। अब तपाईलाई यहाँ हेर्न सक्नुहुन्छ 13 को स्क्वायर भनेको कति हो, 169 हो। अब यस्तो रुट फर्ममा छ र स्क्वायर छ भने यो रुट र स्क्वायर कटिहाल्छ, त्यही भएर के भइहाल्छ, 13 बराबर यो 1 प्लस र यहाँको पनि 12 र स्क्वायर छ र रुट छ, त्यही भएर यो 12 भइहाल्छ। सो 13 बराबर 13, त्यही भएर यो चाहिँ के हो, सेटिस्फाई भइसक्यो यसको इक्वेसन। सो एलएचएस बराबर आरएचएस, त्यही भएर दिस इक्वेसन इज सेटिस्फाइड भनेर यहाँ हेर्न सक्नुहुन्छ भइसक्यो। अब 2 को क पनि गरिदिए। यस्तै गरेर तपाईलाई यहाँ सेम नै हो, यहाँ तपाईलाई के गर्नु होला, सेम को सेम तपाईले के गर्नु होला, यहाँ दुवैतिर वर्ग गर्नु होला। यो घमा सबैमा वर्ग गर्नु होला र तपाईलाई a प्लस b मा होल स्क्वायर को पनि आउन सक्छ, त्यो पनि तपाईले सबै गर्नु होला र तपाईलाई आरामले गर्न सक्नुहुन्छ साथीहरु। आउँदैन भने तपाईहरु लास्टमा सोलुसन छ, तपाई यहाँबाट गर्नु होला। तर तपाई ट्राई गर्नु, मलाई लाग्छ कि म जसरी तरिकाले तपाईलाई पढाइराखेछु त्यो जो तरिकाले तपाईले आरामले गर्न सक्नुहुन्छ साथीहरु, ठीक छ। अब म तपाईलाई 3 नम्बरमा लग्दिछु र 3 नम्बरमा तपाईलाई हेर्न सक्नुहुन्छ 3 को क मा यहाँ के भनेको छ, रुट x माइनस 1 प्लस रुट x बराबर 2/√x। यस्तो छ। यो क्वेशन सिम्पल नै छ। म तपाईलाई अर्को क्वेशन बनाइदिन मलाई मन गरिरहेछ। ख नम्बर गर्दिन्छु कि के हो,
तपाईलाई 2 को तपाई सबैचोटी भन्नुहुन्छ कि तपाई इजी बनाइदिनुहुन्छ गाह्रो राख्दिनुहुन्छ सो म तपाईलाई भनिरहेछु म ख नम्बर ट्राई गर्दैछु किनभने कि योमा त तपाई डाइरेक्टली बनाउन सक्नुहुनेछ व्हाट विल डू साथीहरु के गर्नु म 2 को ख बनाइदिनु कि क नै बनाइदिनु यही अहिले लाइभ रहेको भए तपाईलाई भन्नुहुन्थ्यो कि यो बनाइदिनलाई कस्तो राम्रो हुन्थ्यो साथीहरु अब म तपाईलाई 3 को के क बनाइदिन्छु क इजी छ साथीहरु ल क नै बनाइदिन्छु ल क नै बनाइदिन्छु किनभने त्यो सुरुको √x - 1 + √x बराबर 2/x यस्तो छ क्वेशन ठीक छ अब तपाईले के गर्छौ जसको कारणले गर्दा यो चाहिँ x को भ्यालु आओस् त्यो हामीले यहाँ मेन भनेको यहाँ क्वेशन मिस्टेक म सारेको छु √x ठीक छ अब म तपाईलाई के गर्नु जसको कारणले गर्दा यसको चाहिँ x को भ्यालु आओस् त त्यसको लागि सबभन्दा पहिला तपाईलाई के गर्नु होला सोलुसन √x - 1 + √x बराबर 2/√x र यहाँ के छ यो हर छ त हरलाई हामी यसमा के गर्छौं मल्टिप्लाई गरिदिन्छौं त ओभर x * √x - 1 + √x बराबर 2 यति आयो किनभने हामी यो जुन √x छ त्यसलाई हामी के यसमा हामी क्रस मल्टिप्लाई गरे र अब यहाँ हेर्नुसँग छ सबैमा योमा पनि के हुन्छ यो मल्टिप्लाई हुन्छ सो √x * √x - 1 + √x * √x बराबर 2 यति आयो हैन सबै मल्टिप्लाई गरेपछि अब मल्टिप्लाई गर्ने र मल्टिप्लाई गरेपछि यो के भइहाल्छ यो भइहाल्छ यो यसको सँग पनि मल्टिप्लाई हुन्छ र यसको सँग पनि मल्टिप्लाई हुन्छ सो यो भइहाल्छ x² - x यो डाइरेक्टली भित्रमा मल्टिप्लाई गरेपछि यस्तो हुन्छ र यो भनेको के भइहाल्छ x भइहाल्छ यो किनभने √x * √x भनेको के हो x हो सो यति आयो अब = 2 अब हामी यहाँ भनेको गर्ने भनेको दुवैतिर वर्ग भन्नुको अहिले गर्ने कि अझै एउटा स्टेप गर्दिने ओके x² - x बराबर 2 - x यति गर्दिने अब दुवैतिर वर्ग गर्ने किनभने यतिमा हामी वर्ग गर्थ्यौ भने हाम्रो यो रुट हट्दैन थियो त्यही भएर हामीले यो साइड गर्दिए भने डाइरेक्टली यो रुट हटिहाल्छ दुवैतिर वर्ग गर्दा त यो कति भइहाल्छ x² - x को होल स्क्वायर बराबर 2 - x को होल स्क्वायर त्यो कति भइहाल्छ √x² यार रुट त अलरेडी हटिहाल्छ नि यो वर्ग गर्दाखेरि त्यो x² - x बराबर अब यो a - b को होल स्क्वायर को फर्मुलामा गइसक्यो अब यो के a - b को होल स्क्वायर को फर्मुलामा गइसक्यो त a - b को होल स्क्वायर भनेको के हो a² - 2ab + b²। अब यहाँ हेर्न सक्नुहुन्छ त्यसको मतलब 2 को स्क्वायर - 2 * x * 2 + x²। हामीले सेम यहाँ यसलाई a मानेको छौ यसलाई b मानेको छौ र सेम यहाँ हामीले यो फर्मुलामा लगाएको छौ र फर्मुलामा लगाएपछि यस्तो आउँछ ठीक छ र यो साइडको बाँकी नै छ यस सेम को सेम लेख्ने x बराबर अब यो सबैलाई जो यो के गर्ने यसलाई अझै 2 को स्क्वायर छ भने यो 4 भइहाल्छ र यो भनेको 4x भइहाल्छ र यो भनेको x² भइहाल्छ अब यो साइडको प्लस x² छ यो साइड पनि प्लस छ भने यो दुवै कट छ र अब के बाँकी रहन्छ त्यो यहाँ लेख्ने र यहाँ हेर्न सक्नुहुन्छ अब -x छ र यो साइडको -4x छ भने यसलाई हामी यो साइड ल्याउँछौं भने यो के भइहाल्छ +4x भइहाल्छ त +4x र यो 4 को 4 त्यो साइड नै अब -x + 4x छ भने यो के भइहाल्छ 3x भइहाल्छ ठीक छ नि साथीहरु यो के भइहाल्छ 3x बराबर 4 सो x बराबर 4/3
कसरी गरेको किनभने x बराबर हामीले यो 3 यो साइड छ भने यसलाई यो साइड लाग्छौ भने यो 4/3 भइहाल्छ सो x बराबर 4/3 अब x बराबर 4/3 आयो यसलाई अब जाँच्नु पर्ने हुन्छ त जाँच्नु होस् त जाँच्दा यहाँ लेख्दा जाँच्दा यस्तै गरेर जाँच्दा अब यो सबैमा x को भ्यालु पुट गर्ने त्यो के भइहाल्छ x - 1 सबभन्दा पहिला x बराबर 4/3 लेख्ने यसरी प्लस √x बराबर 2/√x अब तपाईले यहाँ x को भ्यालु पुट गर्ने त √4/3 प्लस -1 प्लस 4/3 बराबर 2/4/3 सबैतिर अब यहाँ हेर्न सक्नुहुन्छ यस यहाँ केही छैन भने के छ 1 छ सो 1 र 3 लाई एलसीएम लिने 3 आउँछ त्यसपछि यो 4 र यसलाई सेटिस्फाई गर्नको लागि यानी कि यहाँ केही छैन भने 1 छ र यहाँ एलसीएम 3 आएपछि यहाँ 1 मात्र छ भने हामीले 1 * 3 गर्ने त्यसपछि यहाँ 4/3 बराबर 2/, यसलाई हामी यसरी लेख्न सक्छौं यो पुरैको हो तपाई कन्फ्युज नहुनु होला यसलाई हामी सेम को सेम यही लेख्दिन्छु अहिले र नेक्स्ट मा म तपाईलाई अलि बुझाउँछु र यहाँ हेर्न सक्नुहुन्छ 4/1 - 3 भनेको के हो यो 3 हो के हो 1 * 3 भनेको के हो 3 नै हो नि त 4 - 3 भनेको के हो म डाइरेक्ट 1/3 लेख्दिन्छु त्यसपछि यहाँ भनेको यो के हो यसलाई हामी यसरी लेख्न सक्छौं 1/3 बराबर 2/√4/√3 यसरी लेख्न सक्छौं र अब यहाँ हेर्न सक्नुहुन्छ हामीले के गर्छौं यहाँको पनि यस्तै लेख्ने 1/√3 प्लस यो 4/√3 भनेको के हो √4 भनेको के हो 2 हो र यो √3 को √3 अब यस्तै गरेर यहाँ पनि हामीले के गर्नुपर्ने हुन्छ के गर्ने हामी यहाँ त यहाँ हामीले 4/√4 र यो चाहिँ के भइहाल्छ तलको चाहिँ माथि गइहाल्छ यहाँ यसरी र यो माथि गएर √3 भइहाल्छ अब तपाईले क्याल्कुलेट गर्दै जानु यो 1 भनेको के हो 1 हो र तलको चाहिँ √3 नै त्यसपछि 2/√3 त्यसपछि यो के भइसक्यो 2√3 यो 2 भइसक्यो किनभने यहाँ √4 को के हो 2 हुन्छ र त्यसपछि यो √2 कट्छ √2 हैन यो 2 कट्छ त्यसपछि यो के भइसक्यो 1/√3 प्लस 2/√3 बराबर √3 अब तपाईले यहाँ हेर्न सक्नुहुनेछ यो 2 यो यसको दुवैको के छ हर चाहिँ सेम छ त त्यो √3 भइसक्यो र 1 + 2 भइसक्यो हैन अब √3 अब यहाँ हेर्न सक्नुहुन्छ म कुन स्टेप गर्दै छु 1 + 2 भनेको के हो 3 हो त ओके और 3/√3 बराबर 3 √3 हैन अब 3 भनेको के हो 3 भनेको √3 * √3 हो नि साथीहरु 3 भनेको √3 √3 * √3 ले मल्टिप्लाई गर्नु भन्छ भने 3 नै आउँछ हैन त्यही गरेको यहाँ हामी यो भनेको 3 हो तलको र यो साइड पनि 3 छ अब एउटा 3 कट्छ र √3 बराबर √3 चाहिँ के हो LHS बराबर RHS हो LHS बराबर RHS हो ठीक छ बुझ्नुभयो That's all. That's the easy one. तपाई यस्तै गरेर ख ग घ पनि गर्न सक्नुहुन्छ सेम क्वेशन हो तपाईले यहाँ पनि के गर्ने हामी सबभन्दा पहिला यहाँ चाहिँ मिलाउने त मिलाइसकेपछि के गर्ने दुवैतिर वर्ग गर्ने र वर्ग गरिसकेपछि तपाईलाई सेम यस्तै गरेर लग्दै जाने र लग्दै गइसकेपछि तपाईलाई x को भ्यालु होस् र x को भ्यालु फेरिदेखि त्यो ख यो जुन इक्वेसन छ त्यो इक्वेसनमा पुट गर्ने र तपाईलाई LHS बराबर RHS आउँछ ठीक छ त्यस्तै गर्ने त्यसै गरी ग घ पनि गर्ने तपाईले सेम क्वेशनहरु हो तपाईहरुले गर्न सक्नुहुनेछ ठीक छ नि साथीहरु अब तपाईलाई म 4 नम्बरको बनाइरहेको छु
त 4 नम्बरको यस्तो क्वेसनहरू इक्जाममा आउन सक्छ 4-5 नम्बर। त्यही भएर म अलि बढी मान्यता दिन्छु यो 4-5 मा। यस्तो क्वेसनहरू पनि आउँछ, यो क्वेसनहरू 2 मार्कमा आउँछ, तर यो 4-5 भनेको यो 4 मार्कमा आउन सक्छ। सो तपाईलाई म यो क्वेसन बनाइदिन्छु। ओके, 4 नम्बरमा भनेको छ सोलुसन। त 4 नम्बरमा भनेको छ के भनेको छ, यहाँ तपाईलाई क्वेसन यहाँ नजिकमा राख्दिन्छु। √x² - 2x - 4 माइनस √x² - 3x - 3 = 3 लाई हल गर्दा x को मान 4 र -4/3 आउँछ देखाउनुहोस्। यानी कि यति आउँछ, यसको मान चाहिँ 4/3 आउँछ। x बराबर 4/3 ले समीकरण सन्तुष्ट गर्दैन किन गर्दैन, कारण खोज्नुहोस्। त्यो यस्तो कन्डिसन छ। यहाँ चाहिँ एन्सर चाहिँ यति आउँछ, x बराबर त्यही हामीलाई निकाल्नु पर्ने हुन्छ। त सोलुसन यहाँ हामीलाई दिएको इक्वेसन भनेको के हो, x² - 2x - 4 माइनस x² - 3x - 3 = 1 यस्तो छ हैन। अब यहाँ तपाईलाई सबभन्दा पहिला के गर्नुपर्ने हुन्छ, दुवैतिर डाइरेक्ट वर्ग गर्ने। के गर्ने, वर्ग गर्ने। त वर्ग गर्दाखेरि यहाँ वर्ग गर्ने डाइरेक्ट यहाँ हेर्न सक्नुहुन्छ। एकचोटी अझै यसलाई हेर्न सुरु गर्नुभन्दा पहिला सबभन्दा पहिला के गर्नु होला, एकचोटी मिलाउनु पर्ने हुन्छ। सबभन्दा पहिला दिमागमा राख्नुस्, यसलाई केही मिलाउन सक्छौं हामी, किनभने मिलाउनु हुन्न भने धेरै लामो प्रोसेस भइहाल्छ। किनभने यो दुटै a² - b² को फर्मुलामा गइहाल्छ। द्याट्स अ भेरी बिग डिल। सो तपाईले सबभन्दा पहिला मिलाउनु होला। त x² - 2x - 4 त्यसपछि यो जुन छ, यो साइडको जुन छ त्यो चाहिँ यो साइड लग्ने हामी। त 1 + x² - 3x - 3 भइहाल्छ, यति हुन्छ। अब तपाईलाई के गर्ने, वर्ग गर्ने। त दुवैतिर वर्ग गर्दा, अन्डरस्ट्यान्ड, दुवैतिर वर्ग गर्दा के भइहाल्छ, √x² - 2x - 4 को होल स्क्वायर र यो चाहिँ 1 + x² - 3x - 3 को होल स्क्वायर। ओके, वर्ग गर्दा यति आयो। अब रुटको फर्ममा छ, त यो रुटको फर्ममा डाइरेक्टली हटिहाल्छ। त्यो के भइहाल्छ, x² - 2x - 4 यति हो नि हैन। यो साइडको जुन छ यो के फर्ममा गइहाल्छ, a + b मा होल स्क्वायर। त यसको हुन्छ a² + 2ab + b², 2ab + b², a + b मा होल स्क्वायर को। त त्यही फर्मुला हामी यहाँ लग्ने। त 1 यसलाई a भने अच्छा भाग्लिकन त सर यहाँको अलि बीचमा बज्दैछ, एकरामा काटा पर्थे हमरा एकरा बीच में हमरा वीडियो काटा पड़े छै, दिमाग छोड़ गर्थे बजदी छ बीच में। त अब यहाँ हेर्नु होला, यो a भनेको 1 भनेको a हो र यो भनेको के हो, b हो। त यही हामी राख्ने यहाँ। त 2 त यहाँ फर्मुलाबाट आउँछ र 1 भनेको a हो र b भनेको x² - 3x - 3 हो। त्यसपछि यहाँ b² भनेको के हो, x² - 3x - 3 को होल स्क्वायर भनेको b हो। ठीक छ। अब यस्तै यसलाई अगाडि बढाउँदै जाने। त्यो के भइहाल्छ, x² - 2x - 4 र यो चाहिँ के भइहाल्छ, 1 को स्क्वायर भनेको 1 नै हुन्छ। त्यसपछि यो चाहिँ 2 × x² - 3x + 3 भइहाल्छ। यसलाई क्याल्कुलेट गर्दै जानु होला। त्यसपछि यो चाहिँ फेरि स्क्वायर को फर्ममा गइसकेछ। सो स्क्वायर रुट को x² - 3x - 3 को स्क्वायर भनेको यो रुट हटिहाल्छ र जति पनि भ्यालु आउँछ त्यो नै चाहिँ रहिरहन्छ। सो यहाँ 2 र यहाँ, सो यस्तो कन्डिसनमा x² र x² चाहिँ कट्छ हाम्रो। सो यहाँ काट्दिने। अब यहाँ के x² कट्यो, त्यसपछि अब जे बाँकी रहेको छ त्यो यहाँ लेख्ने। त्यो के भइसक्यो, 2x - 4 = यहाँ 1 + 2 × x² - 3x + 3 यो चाहिँ -3x - 3। अब यसलाई मिलाएर एउटामा लेख्ने र मिलाएर लेख्ने कसरी, त्यो यसरी लेख्ने। यो जुन छ, ओके, यहाँ यसलाई यसरी लेख्ने कि हामीलाई यहाँ हेर्न सक्नुहुन्छ सबैभन्दा 2x - 4
त्यसपछि यो जुन चाहिँ के भइहाल्छ 3 भइहाल्छ र यहाँ चाहिँ के छ 3 छ के छ यहाँ -3 छ र यो दुईटालाई जोड्नुहुन्छ भने यो चाहिँ कटिहाल्छ त यो दुईटै चाहिँ कट्छ र त्यसपछि बाँकी रहन्छ यो -3x त -3x लाई हामी यो साइड लग्ने त्यो के भइहाल्छ +3x र तब बाँकी रहन्छ यो मात्रै x² -3x +3 मात्र बाँकी रहन्छ रुट वाला त्यो साइड लेख्दिने ठीक छ। अब यहाँ हेर्नुस् 3x - 2x भनेको x आउँछ हैन -4 अब यो साइड चाहिँ x² - 2 3x + 3 आउँछ। अब तपाईलाई यस्तो कन्डिसनमा दुवैतिर फेरि वर्ग गर्नुपर्छ साथीहरु ठीक छ। तपाईलाई यस्तो कन्डिसन आयो भने फेरि वर्ग गर्नुपर्छ। सो यहाँ दुवैतिर यहाँ यसरी लेख्ने दुवैतिर फेरि वर्ग गर्दा सो यहाँ दुवैतिर फेरि वर्ग गर्दा कति आउँछ यहाँ x - 4 छ x - 4 को होल स्क्वायर र रुट x² - 3x + 3 को वर्ग गर्दा साथीहरु यहाँ हेर्न सक्नुहुन्छ कि मलाई मिस्टेक भएको छ मलाई जस्तो लाग्छ। साथीहरु यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ 2 * रुट x² - 3x + 3 - 3x छ यस्तो छ हैन। तर यहाँ हामी के गरेको छ यो जुन छ 2 * रुट छ नि हैन। सो यहाँ यो कट्न कसरी गर्छ कट्दैन नि। सो यहाँ हामी के गर्छौं यो 2 लाई यस्तैको यस्तै यहाँ राख्ने र अझै तपाईलाई यहाँ 1 छ यहाँ हामीले के गर्ने यो साइड लग्ने भन्ने यो के भइहाल्छ 1 माइनस हुन्छ। त्यसपछि फेरि एकचोटी यो जुन छ 3 छ त्यो 3 यो साइड गएर प्लस हुन्छ 3 त्यसपछि यहाँ के हुन्छ त्यो एकचोटी म हेराउने छु तपाईलाई। x त सेम नै हुन्छ तपाईलाई x को भ्यालु यो चाहिँ x नै हुन्छ। त्यसपछि यहाँ प्लस माइनस किन म पहिला नै लेख्दिए सबभन्दा पहिला यहाँ हेर्नु -4 छ र 3 छ। सबभन्दा पहिला तपाईलाई 336 र यो चाहिँ के भइसक्यो यो 336 र यो 415 भइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ यहाँ मिस्टेक भइसकेछ कि मलाई लाग्छ यो 2 * यहाँ जुन चाहिँ x² यो कट्न कहाँ चाहिँ कसरी कट्छ। सो यहाँ चाहिँ मिस्टेक भएको छ। सो यहाँ देखि म फेरि एकचोटी बनाइराखेको छु दुवैतिर वर्ग त गर्छु नै यो सबभन्दा पहिला फेरि एकचोटी लेख्दिदै छु। सो यो के भइहाल्छ यो x कट्ने वाला छ त्यो काट्दिए म। त्यसपछि यहाँ के बाँकी रह्यो 2x - 4 इक्वल टु यहाँ 1 + 2 * x² - 3x + 3 र अझै चाहिँ बाँकी रहेको छ -3 - 3। अब चाहिँ हामीले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ 2 रुट यो बाँकी राख्ने र यहाँको जति पनि भ्यालु वाला छ त्यो चाहिँ हामी चाहिँ यो साइड लग्दिने -2x + -4 र यो चाहिँ के भइहाल्छ 3 यो साइड जान्छ भने -3 र फेरि यहाँ मिस्टेक त्यही मिस्टेक चाहिँ फेरि गरिरहेको छु म। यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ पोइन्ट भनेको यो मल्टिप्लाई फर्ममा छ। सो यो चाहिँ 3 कसरी हुन्छ हुँदैन। सो यहाँ हेर्न सक्नुहुन्छ यो जुन छ 1 त -1 गर्दिने। त्यसपछि यहाँ जुन छ 3x छ यो साइड लग्ने त 3x भइहाल्छ प्लस भइहाल्छ र यो जुन 3 छ यो चाहिँ +3 भइहाल्छ ठीक छ। अब यहाँ 2 * x² - 3x + 3 चाहिँ बाँकी रहेको चाहिँ हो। अब तपाईलाई यो सबैलाई जोड्ने वालामा जोड्ने घटाउने वालामा घटाउने त्यस्तो छ। यहाँ +3x र यहाँ -3x छ त -3x + 3x भनेको यो के भइहाल्छ x भइहाल्छ। -2x र यहाँ +3x छ भने यो x भइहाल्छ
र अझै यहाँ भनेको यो चाहिँ 5 भइहाल्छ। कति हुन्छ यो -4 -1 भनेको 5 र यो चाहिँ प्लस हो यो। सो यो प्लसको 3 यस्तै लेख्दिने 2 × x² - 3x + 3। सो यहाँ x - 2 किनभने -5 + 3 भयो भने x - 2 र यहाँ 2 भनेको यस्तै लेख्दिने x² - 3x + 3। अब तपाईलाई दुवैतिर भर गर्ने साथीहरु, त्यस्तोमा यहाँ म यति ल्याएको थिएँ, त्यसपछि भर गरिरहेको थिएँ किनभने म त्यहाँ मिस्टेक गरेको थिएँ, त्यही भएर यति आएको थियो। अब तपाईले के गर्ने पर्ने हुन्छ, दुवैतिर वर्ग गर्दा यहाँ x - 2 को होल स्क्वायर, त्यसपछि 2 √2 × x² - x² - 3x + 3 को होल स्क्वायर यति गर्ने। त यो को स्क्वायर गर्दाखेरि कति आउँछ, x - 2 भनेको यो a - b को होल स्क्वायर, a - b को होल स्क्वायर, यो के हो x को स्क्वायर। तपाईले फर्मुला लगाउनु होला 2 × x × फेरि 2 + 2 को होल स्क्वायर बराबर यहाँ 2 को स्क्वायर गर्दाखेरि यो के भइहाल्छ 4 भइहाल्छ र यो जुन छ x² - 3x + 3 को स्क्वायर गर्दाखेरि भइहाल्छ यो के भइहाल्छ x² - 3x + 3। यो स्क्वायर यहाँ रुट चाहिँ हटिहाल्छ र त्यसपछि बाँकी रहन्छ यहाँ x² माइनस यहाँ के बाँकी रहन्छ त 2 × x × 2 भनेको 4x + 4 बराबर 4 × x² - 3x + 3 यति भयो। अब तपाईलाई यहाँ हेर्न सक्नुहुनेछ x² - 4x + 4 छ। अब तपाईलाई यहाँ म के गर्छु, x² - 4x + 4 गर्ने र यसलाई एकचोटि के गर्ने जोड दिने मल्टिप्लाई गरिदिने सबैमा। त यो के भइहाल्छ 4x² - 12x प्लस के भइहाल्छ यो 4 तिया 12 भइहाल्छ। अब तपाईलाई यसलाई क्याल्कुलेट गर्दै जाने र अब म यो जति पनि भ्यालुहरु छ त सबैलाई एउटै साइडमा राख्दैछु। त्यो सबैलाई एउटै साइडमा राख्दै यो जति पनि भ्यालुहरु यहाँको छ त्यो सबैलाई म यो साइड राख्दैछु। सो यहाँ यो साइड केही रहेन भने यो के रह्यो 0 रह्यो। त्यसपछि 4x² - 12x + 12 minus x² minus 4x plus 4 plus के छ 4 छ। यति आयो साथीहरु, तपाईहरुले क्याल्कुलेट गर्दै जानु होला। अब यहाँ चाहिँ 0 बराबर यो चाहिँ 4x² minus 12x plus 12 र यहाँ चाहिँ यो के किन म ब्र्याकेटमा राखे किनभने हामी माइनसले मल्टिप्लाई गर्छौं भने यो प्लस हुँदै जान्छ। सो यहाँ माइनस इन्टु माइनस भनेको प्लस 4x र यो चाहिँ माइनस यहाँ प्लस अलरेडी छ सो यो माइनस भइहाल्छ। अब 0 बराबर 4x² plus 12x plus 12 र यो सबै भ्यालुहरु यहाँ म फेरि एकचोटी लेखिदिए, त्यो लेख्नु परेन हामीलाई। अब हामी सबै भ्यालुहरु यसमा माइनस छ भने माइनस गर्ने, यो जुन छ यसमा प्लस गर्ने, यो 12 भनेको यसमा माइनस गर्ने। सबभन्दा पहिला 4x² मा गर्ने। 4x² माइनस x² छ भनेको 3x² हो। 12x छ प्लस 4x छ भने हामीलाई के हुन्छ यो माइनस छ र यो प्लस छ भने हामीलाई माइनसकै क्रिया हुन्छ, तर हाम्रो 12 घटबाट 4 घट्छ त 8x भइहाल्छ। त्यसपछि 12x बाँकी रहेको छ, प्लसमा छ यो माइनसमा छ भने 12 - 4 भनेको 8। अब यहाँ यसरी लेख्ने 3x² - 8x + 8 हो इक्वल टु 0। अब यसमा तपाईलाई के गर्ने, यसलाई फ्याक्टराइज गर्न त आउँछ साथीहरु। तपाईलाई फ्याक्टराइज सबैलाई आउने हो, आउँदैन भने तपाईहरुलाई अलजेब्रामा अलि गाह्रो पर्न सक्छ। सो फ्याक्टराइज म अलरेडी पढाइसकेको छु, म पहिलोको भिडियोहरुमा तपाई त्यो हेर्न सक्नुहुनेछ साथीहरु। अब यहाँ पनि म तपाईलाई देखाइदिन्छु फ्याक्टराइज गर्ने भने गर्ने कसरी। सिम्पल तरिकाले म तपाईलाई देखाइदिन्छु। त फ्याक्टराइज गर्नलाई सबभन्दा पहिला यहाँ यो साइडको भ्यालु हेर्नुस् र यो साइडको भ्यालु हेर्नुस् र यो दुईटैलाई चाहिँ तपाईले मल्टिप्लाई गर्नुस्। त 8 3 जा 24 भइसक्यो। त 24 को तपाईले एलसीएम लिनु पर्ने हुन्छ। 24 को एलसीएम भनेको 12 र यो चाहिँ कति हो 6
र 2 भनेको 3। अब के गर्छौं हामी, यो 2 2 2 3 आयो, यहाँ हामी के गर्छौं भन्ने हाम्रो चाहिँ यो 8 चाहिँ आउँछ। यसलाई दुईटैलाई जोड्छौं भन्ने 8 आउँछ कि के गर्छौं भन्ने 8 आउँछ, त्यो हामीलाई गर्नुपर्ने हुन्छ। यहाँ त 2 6 के गर्ने हामीलाई 8 आउनलाई, त यसको लागि हामीले के गर्छौं, 4 3 जा 12 12 minus 2 हैन, 12 माइनस एलसीएम त ठीक लिएको छ नि, 2 भनेको 3 ठीक छ। देन y 2 दुना 4 3 दुना 6 8 3 11। यहाँ तपाईलाई यसको फ्याक्टराइज नै भइरहेको छैन, यसको मतलब हामी केही मिस्टेक गरेछौं कि 2 into x square minus 3x plus 3। ओ माई गॉड, यहाँ हेर्न सक्नुहुन्छ म यहाँ माइनस छ तर यहाँ म प्लस दिँदै आएको छु। कहाँबाट प्लस दिँदै आएको छु, यहाँबाट हेर्न सक्नुहुनेछ, यहाँबाट म प्लस दिँदै आएको छु। यहाँ माइनस गर्दै जानु होला, यहाँ माइनस गर्दै गर्नु होला, यहाँ माइनस, त्यसपछि यो माइनस गर्दै गर्नु होला, र यहाँ पनि माइनस, र त्यसपछि यहाँ पनि माइनस, र यो रुट फर्ममा छ, त्यसपछि यहाँ पनि माइनस हुन्छ, त्यसपछि यहाँ पनि माइनस हुन्छ, यहाँ पनि माइनस हुन्छ, र त्यस्तै गरेर यहाँ पनि माइनस हुन्छ, यहाँ पनि माइनस हुन्छ, यहाँ पनि माइनस हुन्छ, र यहाँ माइनस 12 माइनस 4 भनेको माइनस 16 हो। के हो, माइनस 16 माइनस, यार कति मिस्टेक हो तपाईहरुको लागि गर्दैछु म। 3x स्क्वायर माइनस 8x माइनस 16 बराबर 0। कति आयो, 3x स्क्वायर माइनस 8x प्लस 16 माइनस 16 बराबर 0। अब हामी 16 यो 24 मा हैन, 16 मा हामी 16 3 जा के गर्ने 48 आउँछ। त 48 मा हामी के गर्छौं, सबभन्दा पहिला एलसीएम लिन्छौं। त 2 त 48 24 जा 2 भनेको 12, 2 भनेको 6, 2 भनेको 3। त अब हामी यहाँ के गर्छौं, फ्याक्टराइज भनेको हामी केही गरेर चाहिँ हामीलाई के गर्नुपर्ने छ, यो 8x ल्याउनु पर्ने हुन्छ। सो हामीले 2 2 जा 6 2 2 जा 4 4 2 जा 8 4 2 जा 8 8 माइनस 3 2 जा 6 2 जा 12 माइनस 4 12 माइनस 4 भनेको 18 हो। 12 माइनस 4 भनेको हाम्रो के हो, 8 आउँछ। सो 12 माइनस 3 स्क्वायर माइनस 12x यसरी लेख्ने 12x प्लस 4x माइनस 16 इक्वल टु 0। यसको मतलब के हो, हाम्रो चाहिँ यो जुन छ माइनस को माइनस नै रहन्छ, तर यो चाहिँ प्लस भएर 8x भइहाल्छ। साथीहरु तपाईलाई के गर्ने, कसरी राख्ने, जसको कारणले गर्दा माइनस 8x आउँछ, त्यसो तपाईलाई दिमागमा बसाइहाल्नु होला। त माइनस 12x प्लस 4x गर्छु भन्ने हाम्रो माइनस 8x आउँछ। त्यही भएर बिचको हामीलाई स्याटिस्फाई गर्नुपर्ने हुन्छ। साथीहरु केही गर्नुस्, यो एलसीएम लिएपछि केही गर्नुस्, तर तपाईलाई यो 8 माइनस 8x आउनु पर्यो। त्यसको लागि हामीले के गरेको छु, 3 2 जा 6 3 2 जा 6 2 जा 12 त 12 यति भयो, 12 भइसक्यो। र यो भनेको 2 2 जा 4 त 12 माइनस 4 भनेको माइनस। ठीक छ। अब म तपाईलाई यो डाइरेक्टली तपाईलाई 3x हामी चाहिँ के गर्छौं, कमन लिइहाल्छौं। 3x कमन लिइहाल्छु भने x बाँकी रहन्छ योमा, र यहाँ चाहिँ बाँकी रहन्छ तपाईलाई 4 बाँकी रहन्छ। 4 3 जा 12, र त्यसपछि यहाँ के बाँकी कमन लिने, हामी 4 बाँकी लिने, र यहाँ बाँकी रहिहाल्छ 4x माइनस 4 इक्वल टु 0। र अब बाँकी रह्यो 3x प्लस 4, र यहाँ रह्यो x माइनस 4 इक्वल टु 0। अब यो दुईटा इक्वेसन भयो। त 3x प्लस 4 बराबर 0 र x माइनस 4 बराबर 0। यो चाहिँ इक्वेसन 1 र यो चाहिँ इक्वेसन 2। अब सबभन्दा पहिला फ्रम इक्वेसन 1 समीकरण 1 बाट लिँदाखेरि x माइनस 4 या 3x प्लस इक्वेसन 1 हामी के मानेछौं, 3x प्लस 4 बराबर 0। त
3x माइनस 4 इक्वल टू 0। त यहाँ हेर्न सक्नुहुन्छ यसलाई हामी सबभन्दा पहिला सोल्भ गर्ने। त 3x बराबर हामीले यो प्लस 4 छ, यसलाई हामी यो साइड लग्छौँ भने -4 भइहाल्छ। सो 3x बराबर -4 र x बराबर के भइहाल्छ -4 बाई यो साइड यो डिभाइड फर्ममा गइहाल्छ, त्यो 3 छ त्यो डिभाइड फर्ममा गइहाल्छ। सो x बराबर 3। त एउटा आयो x बराबर -4/3 र अब यहाँ समीकरण 2 बाट समीकरण 2 बाट के छ यहाँ x - 4 इक्वल टू 0 के छ x - 4 इक्वल टू 0। त x - 4 इक्वल टू 0। सो x बराबर 4 चाहिँ हाम्रो के आयो यो दुईटा भ्यालु आयो। अब तपाईहरुलाई जाँच गर्दा सबभन्दा पहिला यो हामीले भ्यालु निकालिसक्यो भने सबभन्दा अब के गर्ने जाँच्दा त x बराबर इफ x बराबर 4 लिँदा केही लिनुस् तपाईलाई कुनै पनि लिन सक्नुहुन्छ पहिला चोटी नो प्रब्लम। अब हामीलाई इक्वेसन के छ त इक्वेसन छ हाम्रो रुट अन्डर x² - 2x - 4। त रुट अन्डर x² - 2x + 4 -x² - 3x - 3 इक्वल टू 1। अब यो सबै 4 भ्यालु पुट गर्नु होला। त 4 भनेको कति भइहाल्छ यो यसमा पुट गर्नु भनेको यो 4 4 जा 64 4 4 जा 16 हुन्छ यार 64 कहाँ हुन्छ 16 यो भनेको तपाईलाई 2 * 4 भनेको के भइहाल्छ 2 * 4 भनेको 8 प्लस यो चाहिँ 4 को 4 नै छ। त्यसपछि यहाँ पनि सेम गर्ने यहाँ 16 माइनस 3 4 जा कति हुन्छ 3 4 जा 12 माइनस 3 इक्वल टू 1। अब ओर हो यो तपाई 4 नबुझ्नु होला यो ओर हो। अब यहाँ के गर्ने 16 + 4 भनेको 16 + 4 भनेको 6 4 10 20 - 8 भनेको 12 हो। यहाँ माइनस यो चाहिँ कति हो 16 माइनस यो 15 त यो 1 हो ठीक छ। अब इक्वल टू 1 त यसमा यहाँ हामी के गर्ने अब यहाँ के गर्ने साथीहरु म के गर्छु भन्ने यहाँ 16 माइनस 15 गर्छु भन्ने यो के भइहाल्छ 1 भइहाल्छ। र यो भनेको तपाईले के हो यो 16 + 4 भनेको 20 हो 20 के म लेख्दैछु कति मिस्टेक गर्छु यार म यहाँ फेरि माइनस छ भने हामी यहाँ प्लस कसरी लेख्दिएको छु त्यही भएर मिलिराखे हुँदैन साथीहरु। त 16 माइनस 16 र यो 8 4 12 त 16 माइनस 12 भनेको कति हो 4 हो। सो यहाँ अब 4 को भनेको 2 हो र यसको रुटबाट हट्यो भने 1 हो इक्वल टू 1। सो 1 इक्वल टू 1। अब x बराबर 4-4/3 लिँदा के x बराबर -4/3 लिँदा x बराबर -4/3 लिँदा अब यस्तो कन्डिसनमा के हुन्छ x² - 2x - 4 माइनस रुट x² - 3x - 3 इक्वल टू 1 यति आयो हैन। अब हामी योमा भ्यालु पुट गर्छौं र त्यसपछि -4/3 को होल स्क्वायर र 2 * -4/3 -4 माइनस यहाँ -4/3 को होल स्क्वायर 3 * -4/3 -3 इक्वल टू 1 यति छ हैन। अब यहाँ हामी के गर्छौं 4 4 जा 16/9 माइनस यो भनेको माइनस माइनस भनेको प्लस 8/3 -4 त्यसपछि यो माइनस को प्लस इक्वल टू हैन माइनस हो। सो यहाँ कति भइहाल्छ 16/9 माइनस यो 3 3 कट्छ र माइनस माइनस भनेको प्लस भइहाल्छ 4 -3 इक्वल टू 1 यति आयो हैन। अब यसैलाई तपाई सोल्भ गर्दै गर्नुस् र यहाँ सोल्भ गर्दै जाँदा तपाईलाई के आउँछ लास्टमा चाहिँ म गर्ने दिदैछु ठीक छ। यो के भइहाल्छ अब 9 भइहाल्छ एलसीएम त 16 प्लस यसलाई 3 छ भने 3 3 जा 9 हुन्छ। सो 8 * 3 - 4
यहाँको कन्डिसन तपाईलाई भिन जोड त आउँदै होला, भिन घटाउ आउँदै होला। यहाँ के गरेछु भने यहाँ 9 छ, सो 9 लाई सेटिस्फाई गर्नको लागि यहाँ 3 मात्र छ, सो यहाँ के गर्छु हामी मल्टिप्लाई गर्छु यहाँ तलमाथि, र तलमाथि गर्छु भने यहाँ 9 त हुन्छ नै हुन्छ, र त्यो चाहिँ यहाँ अलरेडी म कमन यो के भन्छ एलसीएम लिइसकेछु, त्यही भएर त्यहाँ तलमा लेखिदैन, तर माथिमा चाहिँ यो देखिन्छ। त्यसपछि यो 8 × 3 हो गरिदिए। अब यहाँ केही छैन भने यहाँ चाहिँ 1 छ, सो यहाँ एलसीएम लिएपछि यो 9 हो भइसक्छ त तिनीलाई। अब यो 4 × 9 गर्नुपर्छ कन्डिसन सेटिस्फाई गर्नलाई। त्यसपछि यस्तै पनि यहाँ पनि 9 नै एलसीएम आउँछ, र यो चाहिँ के भइहाल्छ 4 - 3 भनेको 1 भइहाल्छ। यो एउटा स्टेप म छोडिदिएको छु, त 16 यो बाँकी यो भइहाल्छ, र यो चाहिँ 4 - 3 भनेको 1 हुन्छ, त 1 बाँकी रहेको छ। अब 1 यहाँ तलमा केही छैन भन्ने के छ 1 छ, त्यही भएर हाम्रो एलसीएम लिएपछि 9 आउँछ, र बाँकी रहेको पनि 1 छ, र कन्डिसन सेटिस्फाई गर्नलाई यो 9 ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ इक्वल टु 1। अब सबैलाई जोड्ने, र जोडिसकेपछि यो कति आउँछ सबैलाई जोड घटाउ गरेर 4/9, र यो साइड चाहिँ 25/9 इक्वल टु 1 आयो। अब यस्तो छ भने हाम्रो यसको मतलब 2/3 को स्क्वायर, 2 को स्क्वायर हो नि, यो 3 को स्क्वायर हो नि, यो माइनस हो। त्यसपछि यो के हो 5 को स्क्वायर हो नि, 3 को स्क्वायर हो नि इक्वल टु 1। अब यसलाई चाहिँ हामीले बाहिर निस्काउने, त 2/3 - 5/3 इक्वल टु 1। त अब 3 को यहाँ जति छ, र 2/5 भनेको के हो 1 हो, 2/5 भनेको के हो -3 हो, सो यहाँ लेख्ने -3/3 भनेको 1, सो ओर -1 बराबर यो कहिले पनि इक्वल हुन्छ, इक्वल हुँदैन, सो डज नट इक्वल टु 0। त्यही भएर यस्तो समीकरणलाई यदि जाँच गर्दा 0 यानी कि इक्वेसन सेटिस्फाई भएन भने यो एक्स्ट्रानियस रूट हो। के हो एक्स्ट्रानियस रूट, दिस इज एक्स्ट्रानियस रूट। किनभने यो एक्स्ट्रानियस रूट हो। यहाँ कारण पनि भनेको छ, कारण खोज्नुहोस्, कारण खोज्नुहोस्। यहाँ हेर्नुहोस् सन्तुष्ट गर्दैन, किनभने यो एक्स्ट्रानियस रूट हो। समीकरण यहाँ तपाईलाई बुझ्नुभएको होला, पढाउँदै बेलामा हल गर्दा प्राप्त भएको उत्तर ठिक छ भने थाहा पाउनु, उत्तर प्रतिस्थापन गरी गर्न सकिन्छ। समीकरण हल गर्दा प्राप्त हुने संख्यामा जुन संख्याले समीकरण सन्तुष्ट गर्दैन त्यस्तोलाई एक्स्ट्रानियस रूट भनिन्छ। किनभने यहाँ तपाईलाई एन्सर राख्नुपर्छ। यहाँले किन क्वेशन सोधेछ, त यो x बराबर -4/3 डज नट इक्वल टु 0 बिकज यो डज नट इक्वल टु 0 यानी कि यो इक्वल हुँदैन, जाँच गर्दा सही ठीक हुँदैन, किनभने यो एक्स्ट्रानियस रूट हो भनेर बुझ्नुपर्छ हामीलाई। द्याट्स इट। त्यस्तै गरेर 5 नम्बरको यो भन्दा इजी छ। यो 4 नम्बरको अलिक गाह्रो क्वेशन थियो, बट नट गाह्रो। अब तपाईलाई 9.4 हैन, 9.4 यहाँ हेर्न सक्नुहुन्छ। 5 नम्बरमा छ x - 1 by √x + 1 बराबर 5 + √x 4 प्लस। या तपाईलाई कति रेगुलर 2 च्याप्टर पढाइरहेको छु, त्यही भएर दिमागमा बोलिरहेको छु केही र बनाइरहेको छु केही, सो डोन्ट वरी, सरी त्यसको लागि। अब यहाँ 5 नम्बरमा भनेको छ x - 1 by √x + 1 इक्वल टु 4 + √x - 1 by 2 लाई समाधान गर्दा x बराबर 81 आउँछ भने प्रमाणित गरौँ। उक्त समीकरण हल गर्दा आउने x को कुन मान उक्त समीकरणको लागि समाधान हुँदैन, किन कारण लेख्नुहोस्। यस्तो चाहिँ सेम क्वेशन छ, तपाईहरुले यसलाई हल गर्नु होला र x बराबर 81 आउँछ। त्यो चाहिँ यसले के हुन्छ इक्वेसन सेटिस्फाई गर्छ त्यो हामीलाई, र गर्दा कुन मान उक्त समीकरणको लागि समाधान हुँदैन र कुनै भ्यालु यस्तो आउँछ त्यो चाहिँ इक्वेसन के हुन्छ सेटिस्फाई हुँदैन। सो त्यो क्वेशन चाहिँ यसकै जस्तो के हो एक्स्ट्रानियस रूट हुन्छ साथीहरु। अन्डरस्ट्यान्ड? त्यही 5 नम्बरको क्वेशन हो। र तपाईलाई जति पनि म बनाइदिएको छु, तपाईले कुनै पनि क्वेशन आएन भने म लास्टमा यसको सोलुसन राखिदिएको छु। यो 9.3 च्याप्टरको र 9.4 च्याप्टरको तपाई त्यो बनाउनु होला।
त्यसमा हेरेर तपाईँ म तपाईँलाई सल्लाह दिन्छु कि तपाईँ बुझेर बनाउनु होला। तपाईँ डाइरेक्ट कपी गरिहाल्नुहुन्छ भने तपाईलाई नै कठिनाइ हुन्छ अर्को एक्सरसाइजहरू गर्नमा र एक्जाममा पनि। सो फर्स्ट अन्डरस्ट्यान्ड तब मात्र तपाईँ कपी गर्नु होला। आजको लागि यति नै। तपाईलाई अर्को भिडियोमा भेट्नेछु यो घाताङ्क च्याप्टर लिएर। ठीक छ।